र यो संविधान लेख्दाखेरि शीर्षकमा नै बडो बेइमानीपूर्ण तरिकाले गणतन्त्र शब्दलाई प्रयोग गरिएन। तपाईले हेर्नुभयो भने प्रस्तावना हैन, संविधानको शीर्षकमा नेपालको संविधान 2072 भनियो। जसरी पञ्चायतको हुनुपर्ने चाहिँ के थियो, यो चाहिँ गणतन्त्र नेपालको संविधान हुनुपर्ने थियो। त्यसो भएको भए गणतन्त्र के हुन्थ्यो, संवैधानिक रूपले नेपालको जनताले चाहनामा राखेको गणतन्त्र त्यहाँबाट संस्थागत भएर जान्थ्यो। मधेसी भन्यो भने विदेशी, आदिवासी इन्डिजिनियस भन्यो भनेदेखि यो चाहिँ युरोपियनहरूले उचालेको हैन। यो कस्तो खालको मानसिकता विकास गरियो कि आफ्नो भूमिमा आफै विदेशी हुने, आफ्नो भूमिमा आफैलाई विदेशीले उचालेको हुने, त्यस्तो खालको परिस्थितिबाट मुक्त हुने कुरा, स्वतन्त्र हुने कुराको लागि आत्मनिर्णयको अधिकार अत्यन्त जरुरी हुन्छ। स्वतन्त्र राष्ट्रको रूपमा हामी रहेका छौं। यदि हामी संयुक्त राष्ट्र संघको सदस्य नहुने हो, बडापत्रलाई नमान्ने हो भनेदेखि नेपालको अस्तित्व रहँदैन। त्यो बडापत्रको धारा 1 मा आत्मनिर्णयको अधिकारको कुरा गरेको छ, फर्स्टमा छ। त्यो किन जरुरी भयो, किन त्यसलाई फर्स्टमा राखियो भने आत्मनिर्णयको अधिकार भएन भने तपाई कुनै अधिकार उपभोग गर्न पाउनुहुन्न। नम्बर 1 पुनर्लेखन गर्नुपर्छ। के को लागि? एउटा राष्ट्रलाई सार्वभौम भएर बचाउनको लागि। दोस्रो कुरा, त्यहाँ भएका जनताहरूलाई उच्चतम सार्वभौम राजनैतिक अधिकार उपभोग गराउनको लागि यो संविधानलाई हामीले सच्याउन जरुरी छ। तपाईहरुले यो जसले संविधान लेख्यो, मेरो प्रश्न छ, संविधान लेख्दाखेरि आवाज आउन पनि नदिने अनि यो संविधान लेख्दै गरे लेखिसकेपछि उनीहरुलाई डाका भन्ने तपाईहरुलाई अधिकार कहाँबाट आयो? त्यसकारणले यो देशमा यो भन्दा अपमानित भएर बाँच्न पर्ने परिस्थिति आदिवासी जनजातिलाई यो भन्दा बढी छैन। त्यो कहाँबाट सुरुवात भन्दा यही संविधानबाट सुरुवात गर्छ। त्यो कसरी? यो संविधानलाई हामीले विश्लेषण गर्दाखेरि 11वटा त आदिवासीहरूको विरुद्धमा छ। यो अहिलेको संविधानवादलाई यसले छुँदैन। दोस्रो कुरा, अब राज्यले सिध्याइराखेको छ, राज्यले मारिराखेको छ। सोझो भाषामा भन्दाखेरि यसलाई जेनोसाइड भन्छ। सिधा सिधी सरल भाषा भन्दा राज्यले यी समूहलाई हत्या गरिराखेको छ। सोझो भाषामा हैन। पहिचान छ, बाँच्न पाउने अधिकार छ र सम्मान, तीनटा कुरा छ यसमा। हेर्नुस् है। अनि त्यो चाहिँ तपाईलाई पहिचान मासिदियो, अदालतमा उजुर गर्न पाउनुहुन्न तपाईले हैन। तपाईलाई मारिदियो, एकछिनको लागि मार छ तपाईलाई, तपाईले अदालतमा उजुर गर्न पाउनुहुन्न। आदिवासी भएर मारे, आदिवासीलाई मार्यो भने अदालतमा उजुर लाग्दैन भने यो सिधा भाषामा भन्दाखेरि हैन। अनि त्यसपछि बाँच्न सम्मान भनेको त सम्मानको पनि कुरा सिद्धियो। त्यसको धेरै टाढाको कुरा भइछ। तपाईहरुलाई यस्तो फन्डामेन्टल राइट्स लगेर निर्देशक सिद्धान्तमा राख्ने, त्यो खेलवाड गर्ने अधिकार संविधान लेख्नेलाई कहाँबाट आयो? यो प्रश्नको जवाफ दिनुपर्छ। यो लोपोन्मुख बनाउने कुरा र यसलाई तपाईहरुले जस्टिफिकेसन गर्ने कुरा, यो तपाईहरुलाई कहाँबाट दियो? यसको जवाफ चाहियो। सम्पूर्ण देश विदेशमा हामीलाई हेरिरहनु भएको हाम्रो अति नै आदरणीय दर्शक, श्रोता, शुभचिन्तक सबैजनालाई फेरि पनि एकदमै हार्दिक स्वागत गर्दछौँ। तपाईहरुले धेरै लामो समयदेखि डिमान्ड गरेको व्यक्तित्व अथवा लामो समयदेखि इन्डिजिनियस अधिकारको बारेमा, ह्युमन राइट्सको बारेमा बहस गर्नुभएको अधिवक्ता शङ्कर लिम्बू हामीसँग जोडिनु भएको छ। सरलाई एकदमै हार्दिक स्वागत छ। सेवारो नमस्कार यहाँ सबै श्रोताहरूलाई र अधिकार तथा मानव अधिकार र न्यायको लागि पक्ष पोषण गरिरहनु भएका सबैलाई म चाहिँ हार्दिक नमन गर्न चाहन्छु। विशेष गरेर पछिल्लो समय हजुरले बोलेको जुन संविधानमा आदिवासीहरूलाई राज्यले गरेको
राज्यले नजरअन्दाज गर्न नसकेको विषयमा बोल्नु भएको रहेछ कुनै सम्मेलनमा। त्यो सम्मेलन एक्ज्याक्ट थाहा भएन किनभने त्यो अननोन नै भयो। म आफैलाई पनि मैले धेरै सर्च गरेँ बट स्टिल आई डिड नट फाइन्ड। त्यो विषयमा हजुरको धेरै नै त्यहाँ मानिसहरूले चासो गुनासो सरोकार गरेको पाइयो। यसै विषयमा हामी कुरा गर्नेछौँ। सर्वप्रथम नेपालको यो 2072 सालको संविधानले के आदिवासी अथवा मूलवासी इन्डिजिनियस पिपुललाई मार्जिनलाइज गरेकै हो? जुन कुरा यहाँले उठाउनु भयो संविधानको बारेमा, त्यो संविधानको बारेमा मेरो आफ्नो दृष्टिकोण भन्दा पनि संविधान निर्माण गर्दाखेरि अवलम्बन गर्नुपर्ने संविधानका सिद्धान्तहरू हुन्छन्, त्यो नर्म्सहरू हुन्छन्, मूल्य मान्यताहरू हुन्छन् र संविधान निर्माण गर्ने प्रक्रिया हुन्छ र त्यो संविधानले समग्र मुलुकलाई र जनतालाई बाँध्ने र मुलुक र जनतालाई अधिकार विभाजन गर्ने र विगतमा इतिहासमा भएका अन्यायहरूलाई सम्बोधन गर्ने र भविष्यलाई सुन्दर बनाउने जुन संविधानलाई त्यो दृष्टिकोणबाट संविधान बनाइन्छ, विश्वभरि बनाइने गरिन्छ। त्यो अभ्यास नै बनाएको त्यो अभ्यासहरू छन्। ती अभ्यासहरू र संविधान बनाउँदै गर्दाखेरि तीदेखि बाहेक अन्तर्राष्ट्रिय कानुनका नर्म्सहरूलाई पनि त्यसमा राख्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय संविधान कसरी बनिँदैछन् अहिलेको सन्दर्भमा त्यसलाई हेर्नुपर्ने हुन्छ र जनताको चाहनालाई सम्बोधन गर्नुपर्ने हुन्छ। ती कुराहरूका आधारमा यो संविधानलाई विश्लेषण गर्दाखेरि त्यो निस्किएको निष्कर्षको कुराहरू हुन्। त्यसैले त्यो मेरो व्यक्तिगत कुराहरू होइनन्। म त्यो कुरा प्रश्न गर्न चाहन्छु। पहिलो नम्बरमा नेपाली जनता, ती जनताहरूभित्र विविधता छ। त्यो संविधानले, कानुनले र नीतिहरूले कसरी सम्बोधन गरेको छ भन्ने बारे महत्त्वपूर्ण कुरा हामीले बुझ्नुपर्ने हुन्छ। नेपालको संविधान, नेपालको विविधता जहाँ आदिवासी जनजाति, त्यस पछाडि मधेसी, दलित, मुस्लिम, सीमान्तकृत अनि त्यस पछाडि यो त्योदेखि बाहेकका अरू समुदायहरू, मूल प्रभावका समुदायहरू हैन, बाहुन, क्षेत्री लगायत सबैको विविधतालाई सम्बोधन गर्ने एउटै उपाय के हो भन्ने बारेमा शासन र सत्ताको सन्दर्भमा गणतन्त्रको कुरा हैन, त्यो त्यसरी आएको कुरा हो। अथवा इन्क्लुसिभ डेमोक्रेटिक। त्यसो भन्दा पनि 103 वर्षको राणा शासन, त्यस पछाडि त्यसलाई परिवर्तन गरेर आएको पञ्चायती व्यवस्था, त्यसलाई परिवर्तन गरेर आएको बहुदलीय व्यवस्था, ती तीनवटा व्यवस्थाहरूले नेपालको विविधतालाई हैन त्यसलाई सम्बोधन गर्न नसकेको हुनाले गर्दाखेरि ती शासन व्यवस्थाहरू नै अहिलेको मुलुक सापेक्ष भएन, मुलुकसँग मेल खाने भएन भनेर गणतन्त्रमा जाने भन्ने हिसाबले कुरा आएको हो। र यो संविधान लेख्दाखेरि शीर्षकमा नै बडो बेइमानीपूर्ण तरिकाले गणतन्त्र शब्दलाई प्रयोग गरिएन। तपाईले हेर्नुभयो भने प्रस्तावना हैन, संविधानको शीर्षकमै नेपालको संविधान 2072 भनियो। जसरी पञ्चायतको हुनुपर्ने चाहिँ के थियो? यो चाहिँ गणतन्त्र नेपालको संविधान हुनुपर्ने थियो। त्यसो भएको भए गणतन्त्र के हुन्थ्यो? संवैधानिक रूपले नेपालको जनताले चाहनामा राखेको गणतन्त्र त्यहाँबाट संस्थागत भएर जान्थ्यो र प्रतिगामी विचारहरूलाई त्यो संविधानले बाटो दिँदैन थियो। अब अहिले त्यही कारणले गर्दाखेरि जुन प्रतिगमनका विषयहरू अहिले जुन कुराहरू उठिरहेको अहिले अवस्था छ, प्रतिगमनको जुन खतरा देखिराखेको छ, त्यो चाहिँ शीर्षकबाट नै बाटो देखाएको हुनाले गर्दाखेरि यो भयो। यो चाहिँ शीर्षकको कुरा हो संविधानको हैन। दोस्रो कुरा प्रस्तावना। अर्को कुरा हामीले हेर्ने कुरा के हो भनेदेखि
प्रस्तावना भनेको त एउटा संविधानको मुटु मेन संविधान सासै हो भनौँ न, आत्मा नै हो भनौँ न। यसलाई के छ भनेदेखि सर्वोच्च अदालतले, नेपालको सर्वोच्च अदालतले रविराज भण्डारी विरुद्ध प्रधानमन्त्री भएको केसमा यो व्याख्या गरेका छ प्रस्तावनाको बारेमा। प्रस्तावना संविधानको त्यस्तो भाग हो, त्यस्तो मूल भाग हो, त्यो चाहिँ संविधानलाई कसरी हेर्ने र संविधानलाई कसरी प्रयोग गर्ने, संविधानलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुराको बाटो र मार्गचित्र नै प्रस्तावनाले दिन्छ भन्ने मार्गचित्र, रोडम्याप प्रस्तावनाले दिन्छ। म प्रस्तावनाको बारेमा म एउटा मात्रै कुरा गर्छु हैन। प्रस्तावना भनेको कुरा के हो भने यो संविधानले नेपाली जनतालाई सार्वभौम सत्ता भनेर लेखेको छ, तर सार्वभौम जनता हुनको लागि उले आत्मनिर्णयको अधिकार प्रयोग गर्न पाउनुपर्छ। खास गरी आदिवासीहरूको सवालमा हैन, तपाई मूलवासी भन्नुस् अथवा तपाई इन्डिजिनियस पिपल्स भन्नुस् अथवा मधेसीहरूको सवालमा मधेसीहरूलाई तपाई अल्पसंख्यक भन्नुस् र दलितहरूको सन्दर्भमा र इभन मुस्लिमहरूको सन्दर्भमा पनि अहिलेसम्मको परिस्थिति के हो भनेदेखि उनीहरू शासन सत्तामा कहिले पनि शासक भएर आएनन्, शासित मात्रै भए। बडो गम्भीर कुरा भन्नु भयो। बडो गम्भीर कुरा। शासित हुँदाखेरि पनि आपत्ति भएन, तर शासित हुँदाखेरि उनीहरूको थात थलो खोसियो, भूमि खोसियो, अनि जमिन खोसियो, स्रोत खोसियो भनौँ न, खोसियो, उनीहरूको पहिचान मासियो। ओके, पहिचान भनेको नाम मात्रै होइन, पहिचान भनेको परिचय मात्रै होइन। ओके, पहिचानभित्र तपाईको अस्तित्व हुन्छ। ओके, पहिचानभित्र तपाईको मूल्य र मान्यता हुन्छ। पहिचानभित्र तपाईको भूमि हुन्छ, पहिचानभित्र तपाईको सम्पदा हुन्छ, बाँच्ने अधिकार हुन्छ, संस्कृति हुन्छ हैन। यी यावत कुराहरूको समग्र रूप पहिचान हो हैन। त्यो पहिचानलाई मास्ने काम भयो। मधेसीको पनि मासियो, आदिवासीको पनि मासियो, दलितको पनि मासियो। दलित हुँदा हुँदा यस्तो भयो कि मधेसी भन्यो भने विदेशी, आदिवासी इन्डिजिनियस भन्यो भनेदेखि यो चाहिँ युरोपियनहरूले उचालेको हैन। यो कस्तो खालको मानसिकता विकास गरियो कि आफ्नो भूमिमा आफै विदेशी हुने, आफ्नो भूमिमा आफैलाई विदेशीले उचालेको हुने, त्यस्तो खालको परिस्थितिबाट मुक्त हुने कुरा, स्वतन्त्र हुने कुराको लागि आत्मनिर्णयको अधिकार अत्यन्त जरुरी हुन्छ। त्यो राजनैतिक अधिकार सार्वभौम हुनको लागि आत्मनिर्णयको अधिकार सँगै जरुरी हुन्छ। त्यो कुरो प्रस्तावनामा लेखिनु पर्ने थियो। यो आत्मनिर्णयको अधिकारको कुरालाई नेपालले 1991 मा नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी अनुबन्ध त्यसलाई अनुमोदन गरेर स्वीकार गरेको छ, जसको धारा 1 मा सबै जनताको आत्मनिर्णयको अधिकार हुन्छ र त्यो आत्मनिर्णयको अधिकारको कारणले उनीहरूले आफ्नो राजनैतिक अधिकार उपभोग गर्न पाउँछन्। त्यसको लागि उनीहरूको स्वायत्तता र स्वशासनको अधिकार हुन्छ। अर्को पाटो कुरा गरौँ अन्तर्राष्ट्रिय कानुनको। तपाईँ नेपाल संयुक्त राष्ट्र सङ्घको मेम्बर स्टेट हो। नेपाल संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्र भएको हैसियतले संयुक्त राष्ट्र सङ्घको बडापत्र जो नेपालले अनुमोदन गरेको छ र त्यो बडापत्रको आधारमा हस्ताक्षर हामी के छौँ, स्वतन्त्र राष्ट्रको रूपमा हामी रहेका छौँ। यदि हामी संयुक्त राष्ट्र सङ्घको सदस्य नहुने हो, बडापत्रलाई नमान्ने हो भनेदेखि नेपालको अस्तित्व रहँदैन। त्यो बडापत्रको धारा 1 मा आत्मनिर्णयको अधिकारको कुरा गरेको छ, फर्स्टमा छ। त्यो किन जरुरी भयो, किन त्यसलाई फर्स्टमा राखियो भने आत्मनिर्णयको अधिकार भएन भने तपाईँ कुनै अधिकार उपभोग गर्न पाउनुहुन्न। नम्बर 1, चाहे त्यो राज्यले पनि उपभोग गर्न पाउँदैन, स्वतन्त्र राज्य भएर बाँच्न पाउँदैन, त्यो अधिकारै छैन। जनता पनि आत्मनिर्णयको अधिकार भएन भने स्वतन्त्र हुँदैन।
त्यसैले यो संविधानको प्रस्तावनामा आत्मनिर्णयको अधिकार लेखिएन। जुन कुरो आदिवासी मधेसी लगायतका जनसमुदायले आत्मनिर्णयको अधिकारको कुराहरू गरेको थियो भनेपछि यो राज्यको बदनीयत नै हो सर। बिल्कुल बिल्कुल राज्यको बदनीयत मात्रै होइन, राज्यले यो आत्मनिर्णयको अधिकारलाई अस्वीकार गर्दै गर्दाखेरि त्यसको परिणति के हुन्छ भनेदेखि भोलि गएर त्यो परिस्थिति नआउला, तर हामीलाई कतै बाह्य हमला भयो भनेदेखि हैन त्यस्तो जियो पोलिटिक्स छ हाम्रो। अहिले हामीलाई थाहा छँदैछ, मैले धेरै कुरा नगरौँ, ठुलो राष्ट्र इङ्गित नगरौँ। हाम्रो सार्वभौम सत्तामाथि आँच पर्यो भने, हाम्रो संविधानमा आत्मनिर्णयको अधिकारलाई स्वीकार गरेन भनेदेखि भोलि हामी विबन्धित हुने स्थिति छ। यो संविधान लेख्नेहरूले र संविधानविद हुँ भन्नेहरूले यो कुरा गरेन। खतराको कुरा गर्नु यो विबन्धित चाहिँ कसरी हुन सकिन्छ? अब यसको लागि हामीले संविधानलाई, हामीसँग 2-3 बाटाहरू छन्। एउटा कुरा कि संविधान यसलाई पुनर्लेखन गर्नुपर्छ। मैले किन पुनर्लेखन गर्नुपर्छ भने जे नाम दिए पनि, चाहे तपाईँ संशोधन भन्नुहोस् हैन, अथवा तपाईँ संविधानलाई त्यसलाई चाहिँ पुनर्लेखन भन्नुहोस्, सुरुवात प्रस्तावनाबाट गर्नुपर्ने देखिन्छ। हामीले यो संविधानलाई विश्लेषण गरेर हेर्दाखेरि हामीले प्रस्तावनाबाट सुरुवात गरेका छौँ, कहाँ कहाँ त्रुटि भयो भनेर हैन। त्यसकारणले प्रस्तावनाबाटै सुरुवात गर्नुपर्ने भएको, त्यो स्रोतबाट नै त्यसलाई सच्याउनु पर्ने भएको र यसमा जति धाराहरू छन् ती अधिकांश धाराहरूलाई छुनुपर्ने भएको हुनाले संशोधन भन्यो भने पनि पुनर्लेखन नै हुन जान्छ। कुरा उही हो। त्यसकारणले यो पुनर्लेखन गर्नुपर्छ। के को लागि? एउटा राष्ट्रलाई सार्वभौम भएर बचाउनको लागि। दोस्रो कुरा, त्यहाँ भएका जनताहरूलाई उच्चतम सार्वभौम राजनैतिक अधिकार उपभोग गराउनको लागि यो संविधानलाई हामीले सच्याउन जरुरी छ। अब म यो प्रस्तावना पछाडि अब चाहिँ म के मूलभूत कुराहरू गरौँ। जस्तो तपाईँले अघि भन्नुभयो, हामीले यो विश्लेषण गर्दाखेरि यो संविधानलाई, अघि मैले जुन कुरा भने, करिब 4वटा संविधान लेख्ने आधारहरूमा अथवा संविधानमा हुनुपर्ने गुणहरूमा, त्यसलाई अथवा संविधानको प्रचलित अभ्यासहरूमा त्यो चाहिँ बटम लाइन, त्यसको एकदम मूलभूत कुराहरू 4वटा कुराहरूबाट सामान्य हेर्न त्यो टेक्नै पर्छ। सामान्य पहिलो नम्बरमा के टेक्ने त संविधान लेख्दाखेरि संविधानवाद भन्छ। त्यो भनेको सिद्धान्त हो, सिद्धान्त, संवैधानिक सिद्धान्त, दर्शन हो। त्यो पछिल्लो समयमा संविधानको लेखिँदै गर्दाखेरि सुरुमा संविधान कुनै एउटा शासकले दिने विषयवस्तु थियो हैन, कुनै समयमा यो अलि जान्ने विज्ञहरूले लेख्ने भन्ने र दिने भन्ने कुरा थियो हैन। जस्तो नेपालकै संविधान हेर्यो भने पनि पहिला तपाईको पञ्चायतको संविधानमा ऋषिकेश शाहले लेखेको, उसको कार्यदलले लेखेको भन्ने कुराहरू छ। 2004 को वैधानिक कानुन हेर्यो भनेदेखि त्यति बेला रणधीर सुब्बाहरू बसेर अनि त्यसपछि आइभर जेनिङ्सहरूले लेखेको भन्ने कुरा थियो। यी जान्नेहरूले दिने कुरा पनि थियो। तर पछिल्लो सिद्धान्तले के भन्यो भने संविधान भनेको त्यस्तो बन्ड हो, त्यस्तो प्रतिज्ञा हो, जनता आफैले लेख्नुपर्छ। यो पछिल्लो सिद्धान्त हो। संविधान आफूले सुनिश्चित गर्नुपर्छ, आफ्नो संविधान आफैले लेख्नुपर्छ हैन। त्यसरी नै संविधानहरू लेखिए। केनियाको संविधान 90 पछाडि हेरौँ, केनियाको संविधान पछिल्लो संविधान हो। त्योभन्दा अलिकति अगाडिको संविधान हेर्यो भने बोलिभियाको संविधान हैन, त्योभन्दा अलिकति अगाडिको संविधान हेर्यो भने कोलम्बियाको संविधान, त्योभन्दा अगाडिको संविधान हेर्यो भनेदेखि दक्षिण अफ्रिकाको संविधान। र यी संविधानहरू जनता आफैले लेखे र यो संविधानमा संविधान लेख्ने प्रक्रियामा के भइदियो भनेदेखि खास गरी आदिवासी, मधेसी, दलित र मुस्लिमलाई यो संविधान लेख्नै दिएन। प्रश्न उठ्न सक्छ,
संविधान सभासदहरू त थिए यी समुदायबाट, स्वभावतः प्रश्न चिन्ह उठ्न सक्छ हैन। म तपाईलाई एउटा कुरा हामीले थाहा पाउनु पर्ने कुरा एउटा कुरा हुन्छ। जस्तो म एउटा सिम्पल उदाहरण दिन्छु। यो संविधान लेख्दाखेरि संविधान सभाभित्र व्हिप जारी गरियो। ओके, व्हिप जारी गरियो, पार्टीको व्हिप। त्यो भनेको के हो भने तपाईको मुखमा बुच्चो लगाइदिएको सभासदहरूको मुखमा बुझो लगाइदिनु भनेको के हो भने उसले प्रतिनिधित्व गर्ने समुदायको मुखमा बुझो लगाउनु हो। त्यो भनेको संविधान लेख्दै गर्दाखेरि ती तह र तबकाका जनताहरूको आवाजलाई संविधानमा मुखरित नगर्नु हो। त्यही भएर आदिवासी कतिपय सभासदहरूले यो कुरा आज भन्नुपर्ने हुन्छ। म नाम नतोकौं किनभने उहाँ राजनीतिक व्यक्तित्व भएको हुनाले उहाँहरूलाई अप्ठ्यारो पर्छ। उहाँहरूले यो संविधानमा सही गर्नुभएको छैन आदिवासीहरूको सन्दर्भमा हैन। अनि त्यस पछाडि यो संविधान जलेको कुरा त बाहिर आयो, विरोध भएको कुरा लेखिए पछाडि। त्यति मात्रै होइन, संविधानमा आफ्नो पहिचान हामीलाई चाहियो, हामीलाई थरवट चाहियो, हाम्रो पहिचान, हाम्रो भूमिमा हामीलाई अधिकार चाहियो, हामी पनि एउटा सार्वभौम नागरिक भएर बसौं भनेर थारूहरूले आन्दोलन गर्दाखेरि उनीहरूलाई झुटा मुद्दामा फसाएर अहिले यतिसम्मको व्यवहार गरेको छ। उनीहरूलाई कर्तव्य ज्यानको मुद्दा त लगायो, डाका मुद्दा लगाछ। तपाईहरुले यो जसले संविधान लेख्यो, मेरो प्रश्न छ, संविधान लेख्दाखेरि आवाज आउन पनि नदिने अनि यो संविधान लेखिसकेपछि उनीहरूलाई डाका भन्ने तपाईहरुलाई अधिकार कहाँबाट आयो? के त्यसो भएदेखि सबै थारूहरू डाका हुन् भन्नुभएको तपाईहरुले? त्यसकारणले यो देशमा योभन्दा अपमानित भएर बाँच्न पर्ने परिस्थिति आदिवासी जनजातिलाई योभन्दा बढी छैन। त्यो चरम त्यो कहाँबाट सुरुवात भन्दा यही संविधानबाट सुरुवात भएको छ। त्यो कसरी? यो संविधानलाई हामीले विश्लेषण गर्दाखेरि 11वटा त आदिवासीहरूको विरुद्धमा छ प्रावधानहरू, जुन मौलिक अधिकारहरू भित्र पर्दछन्। आदिवासीहरूको मौलिक अधिकार भित्र पर्दछन्। त्यो त मौलिक अधिकार त नेसेसरी आधारभूत फर्स्ट फन्डामेन्टलिस्ट भनौँ हैन हो। त्यो म एकछिनमा त्यसलाई विस्तृतमा चर्चा गर्छु। तर फेरि संविधान कसरी लेख्नुपर्छ र किन त्यो कुरा लेखिएन भन्ने बारेमा दोस्रो बुँदामा जाउँ हैन। पहिलो बुँदामा सिद्धान्तको कुरा मैले भने यो संविधान चाहिँ जनताले लेख्नु पर्थ्यो, त्यो लेखिएन। त्यहीँनिर त्रुटि भयो। यसको प्रश्नको जवाब उहाँहरूले दिन सक्नुहुन्न हैन। त्यसैले मैले यो संविधान लेख्दै गर्दाखेरि यदि मधेसीको प्रतिनिधित्व उसको आवाज आउँदैन भने, आदिवासीको आवाज आउँदैन भने, अनि त्यस पछाडि यो संविधानले मुस्लिमको आवाज पनि बोक्दैन भने, यो संविधानले दलितको आवाज पनि बोक्दैन भने आवाज कसको बोक्छ त्यो चाहिँ तपाईहरुले थाहा पाइहाल्नुहुन्छ। जुन संविधानले जसलाई अधिकार दिन्छ त्यही शासक हुन्छ। सिम्पल कुरा, संविधानले जसलाई अधिकार दिन्छ त्यही शासक हुन्छ। संविधानले जसको ग्यारेन्टी गर्छ त्यही सुरक्षित हुन्छ। संविधानले जसलाई बाँडफाँड गर्दा हिस्सा दिन्छ त्यही धनी हुन्छ। संविधानले जसलाई बोल्न दिन्छ त्यसैको आवाज ठुलो हुन्छ र मिडियाहरूमा उसैको आवाज आउँछ। तपाई आफै भन्नुस् नेपालमा कसको आवाज त्यसरी आएको छ? म तोक्दिन। त्यसकारणले यो संविधान प्रक्रियागत र सैद्धान्तिक हिसाबले नै यो संविधानवादको आधारमा यो संविधान बनेन होइन, यो गलत छ। यो अहिलेको संविधानवादलाई यसले छुँदैन। दोस्रो कुरा के हो भने संविधान लेख्दाखेरि तपाईले हेर्ने अर्को कुरा के हो, संविधान संसारभरि कस्ता कस्ता संविधानका अभ्यासहरू छन्, लेखिएका छन्। खास गरी नेपाल जस्तो देश, यो विविधता भएको देशका संविधानहरूलाई हेर्ने गरिन्छ। हामीले यो संविधानलाई विश्लेषण गर्दाखेरि ती देशहरूको संविधानलाई हेर्यौं। त्यो हामीले एसियादेखि आर्कटिकसम्मको
ल्याटिन अमेरिकादेखि लिएर हामीले आएर नर्थ अमेरिकासम्मको देशहरूका संविधानलाई हेर्नु, जहाँनिर विविधता छ। हामीले हेर्दा के देख्यौं, अर्जेन्टिनाको संविधान हेर्दाखेरि आत्मनिर्णयको अधिकारलाई त प्रस्तावनामै लेखिएको देखियो। अन्तर्राष्ट्रिय कानूनहरू के अरे चाहिँ देशको कानूनभन्दा सर्वोच्च हुन्छ भनेर लेखिएको देखियो। इथियोपियाको संविधान, त्यो इथियोपिया भनेको देश नेपाल जस्तै विविधता भएको, भाषिक, जातीय, वर्गीय विभिन्न हिसाबले, त्यसको संविधानमा आत्मनिर्णयको अधिकारलाई प्रमुख राज्य जोड्ने कड़ीको रूपमा र जनतालाई एकत्रित बनाउने कड़ीको रूपमा आत्मनिर्णयको अधिकारको कुरा लेखियो। तर यो संविधानमा आत्मनिर्णयको अधिकारको कुरा नलेखिएपछि यो देश जति बेला पनि विखण्डन र यो विसर्जनमा जाने बाटो यही संविधानले दियो। यो संविधानको पृष्ठपोषण गर्नेहरूलाई मेरो प्रश्न छ, उहाँहरूलाई एकचोटि संसारभरको संविधानको अभ्यास उहाँहरूले हेर्नुस्। किन संविधान लेख्दाखेरि भनियो हामी अरूले सिकाउने होइन, हामी आफै लेख्छौं। हामीले आफै लेखेको त मुलुकी ऐन छँदैछ नि, जातीय छुवाछुत गर्ने, त्यही राखे भइहाल्यो नि 1990 को होइन। कसैलाई कुकुर भन्दा तल राख्ने मान्छेलाई अनि कसैलाई भगवान भन्दा ठुलो बनाउने त्यही कानून ल्याएर, त्यो त हाम्रो कानून हो नि त। उहाँहरूले भन्नुभए अनुसार हाम्रो कानून त्यही लेखे भइहाल्यो। त्यो तर्क मान्ने हो भने अब म अहिले पनि जस्तो पछिल्लो समयमा अब फन्डामेन्टल 11वटा कुरा मैले भने आदिवासीको विरुद्धमा छ। म जम्मै डिटेलमा जाँदाखेरि अहिले समय लाग्छ, तर म केही मूलभूत कुराहरू भन्छु। सबैभन्दा पहिला त नागरिक हुन पाउनु पर्यो नि, हैन? नागरिक हुन पाउनु पर्यो। नागरिकताको इस्यु अहिले पनि एकदम राष्ट्रियतासँग जोडेर हेर्ने गरिन्छ। तर यो पेचिलो विषय बनेको छ, पेचिलो बनाइएको विषय हो। यो पेचिलो यो भएको विषयवस्तु होइन, यो चाहिँ पेचिलो बनाइएको विषयवस्तु हो, होइन? त्यसमा अब तपाईले यो नागरिकताको कुरा हेर्यो भनेदेखि यहाँ के देखिन्छ भन्दाखेरि यो नागरिकता जो चाहिँ नेपालमा अनागरिक बनाउने, अहिले जस्तो थुप्रै पत्र पत्रिकातिर मिडियातिर आछन्, करिब 11 लाख 12 लाख नेपाली जनताहरू नागरिकता विहीन छन्। अनि के भनिन्छ भन्ने गर्दाखेरि तर्क के गरिन्छ, यो चाहिँ खुला सिमाना छ, त्यसले गर्दाखेरि सबै नेपालमा आउँछन्, हैन? अनि त्यसपछि त्यो भएको हुनाले गर्दाखेरि हामीलाई हाम्रो राष्ट्रियतामा आँच आउँछ। त्यो प्रश्न, यो लजिक कसैलाई अनागरिक बनाउने कुरा कहाँबाट आयो त? यो भन्दा यही संविधानबाट आयो। यो संविधानले नेपालको नागरिकहरूलाई अनागरिक बनाइएको स्थिति हो। 12 लाख नागरिकलाई, 12 लाख नागरिक, त्योभन्दा बढी पनि होला, हैन? अब यो आदिवासीसँग कसरी सम्बन्धित छ भन्ने प्रश्न चिन्ह उठ्छ। नेपालले आदिवासी, दलित, मधेसी भनौं न, हैन? मधेसीसँग पनि खास गरी मधेसी र आदिवासीको सवालमा म त्यति कुरा गरौं, किन कानूनले पक्रिने यो दुईटाको कुरा राखौं। आदिवासीलाई अन्तर्राष्ट्रिय कानूनले सिमाना लाग्दैन। जस्तो उदाहरणको लागि लिम्बुवानका लिम्बुहरू नेपालको भूभागमा पनि छन्। अहिले उसको थाकथलो लिम्बुवान नेपालमा पनि छ। त्यो समुच्चा लिम्बुवान 1831 मा नेपालमा लिम्बुहरूले जोडेका हुन्, पृथ्वीनारायण शाहले होइन। त्यस पछाडि सुगौलीको सन्धि हुँदाखेरि नेपालको यो केन्द्रमा रहेका काठमाडौँका शासकहरूले थाम्न नसक्दाखेरि टिस्टा, मेचीदेखि टिस्टासम्मको लिम्बुवानको भूभाग इन्डियामा पर्यो। अनि त्यस पछाडि जलालगढसम्मको यता दक्षिणमा आउँदाखेरि इन्डियामा पर्यो, हैन? अब त्यसो हो भनेदेखि 1831 मा त त्यति बेला तत्कालीन गोर्खा राज्य थियो, अहिले नेपाल भयो। त्यो देशको नागरिक हौं भनेर ल्याएको हो नि त त्यो समग्र
जनसङ्ख्यालाई। अब अहिले तपाईँ राम्रोसँग आफ्नो सीमा रक्षा गर्न नसक्ने अनि सिमाना अर्को देशमा पार्ने अनि त्यो समुदायलाई तपाईँ कसरी अनागरिक भन्नुहुन्छ? तपाईँले त्यो समुदायलाई अनागरिक भन्नुभयो भने त्यो हाम्रो हिजो हाम्रो थात थलो हाम्रो भूभाग तपाईँले इन्डियामा बुझाउँदै हुनुहुन्छ। तपाईँ कति राष्ट्रवादी आफै सोच्नुहोस्। तपाईँ नागरिकताको हिसाब किताब भनेको तपाईँले दिने एउटा कार्ड मात्रै, एउटा कागजको खोस्टो मात्रै होइन। यो भित्र बहुत गहिरो कुरा लुकिया छ। यो देशको नागरिकताको बारेमा 4 फिट उफ्रेर कुरा गर्नेहरूले यो कुरा कहिले पनि सोचेका छैन। दोस्रो कुरो, संसारमा नागरिकताको थुप्रै उदाहरणहरू छन्। तपाईँ थाइल्यान्डमा जानुभयो भने त्यहाँको थाई महिलासँग विवाह गर्नुभयो भने श्रीमानले नागरिकता पाउँछ। संसारमा थुप्रै खालको आफ्नै खालको नदिने खालको पनि छ। जस्तो इन्डियाकै उदाहरण दिन्छ, विदेशी बुहारीहरूलाई 7 वर्ष पुर्नुपर्छ भन्ने कुरा आछ होइन, त्यो अलग कुरा हो। तर तुरुन्तको तुरुन्त नागरिक दिने देशहरू पनि छन् नि त, होइन? जस्तै तपाईँ अमेरिका जानुभयो भनेदेखि तपाईँ डाइभर्सिटी भिसा लिनुहुन्छ अनि त्यस पछाडि त्यहाँ बसेर नागरिकताको एप्लाई गर्नुभयो भने क्वालिफाइड हुनुभयो भने तुरुन्तै पाउनुहुन्छ तपाईँ। राम्रो उदाहरण दिनुहोस् न, तपाईँ किन नराम्रो उदाहरण मात्रै दिनुहुन्छ भने के? अब रह्यो कुरा के हो? यसलाई क्लियर गरिहालौँ। यसैमा के थपिएको छ भने नेपाल त भौगोलिक आधारमा सानो छ, त्यस कारणले गर्दाखेरि तुरुन्तको दिँदाखेरि चाहिँ अलिकता हाम्रो भूगोलले थेगी पो नसक्ला कि भन्ने छ नि त। भानुआतु भन्ने देश त काठमाडौँभन्दा सानो छ त, होइन? सेन्ट किट्स भन्ने देश त यो अहिलेको बागमती प्रदेशभन्दा सानो छ त। त्यसैले साइजको कुरा होइन। म यसलाई यसरी अर्को तर्क, ठिक छ, जियोग्राफिक स्ट्रक्चर अलिकता जस्तो खुल्ला सिमानाका कुराहरू छन् नि त। म 2टा प्रश्न गर्न सक्छु, अति प्रश्न 2टा त्यसो भन्ने तर्कको लागि मेरो प्रतितर्क। अमेरिका तपाईँ हामी गयौँ भनेदेखि इमिग्रेन्टले बनाएको देश भन्छ। इमिग्रेन्टले कुनै प्रश्नै छैन। इमिग्रेन्ट भनेको यो आप्रवासीहरूले बनाएको देश हो भनेपछि के गर्दो रहेछ? आप्रवासीले देश बनाउँदो रहेछ। अमेरिकामा पनि एकपटक कुरा उठेको थियो 2014 तिर, खास गरी त्यहाँको म्युनिसिपालिटीको चुनावको बेलामा यो विदेशीहरूले सबै आएर सस्तोमा काम गरेर हाम्रो रोजगारी खोस्यो भन्ने कुरा उठेको थियो है। धेरै उठेको थियो। त्यो मारियो खोमा जस्तो लाग्छ मलाई, त्यहाँ त्यति बेला क्यान्डिडेट हुनुहुन्थ्यो, उहाँले एउटा भाषण गर्नुभयो कि अमेरिकन जनताहरूले $250 तिरेर ब्रेकफास्ट खानको लागि हैसियत राख्छन्। इमिग्रेन्टहरूले यहाँ काम गर्दाखेरि हामी $2 मा खाजा खाइराखेका छौँ। त्यो $2 $250 हुन्छ। हैसियत राख्छन्? त्यसको नाजवाफ। त्यो विदेशीलाई ल्याउनु हुँदैन भन्ने विदेशीलाई ल्याउनु हुँदैन भन्ने तर्क त्यहीँबाट सिद्धियो। अहिले हामी ग्लोबलाइज दुनियाँको कुरा गर्छौँ, संसार हातमा भएको कुरा गर्छौँ, एउटा दुनियाँ। अनि अब अर्को कुरामा फेरि यो राष्ट्रियताको कुरा गर्नेहरूलाई जो नेसनलिजम कुरा गर्छ, यो एक्सट्रिम नेसनलिजमको कुरा गर्नेहरूलाई मेरो प्रति प्रश्न के हो भने, होइन, अर्को प्रतितर्क के हो भने तपाईँहरूले डेटा हेर्नु भएको छ? अमेरिकाले डाइभर्सिटी भिसा खोल्दाखेरि कति धेरै मान्छेले एप्लाई गर्छ भन्ने डाटा हेर्नु भएको छ? हेर्नुहोस् 2 महिना 3 महिनामा PR को लागि खुला गरिदियो भनेदेखि मेरो विचारमा एम्बेसीहरूले विदेश जाने एप्लाई गर्ने नेपालीहरूको त्यो चाहिँ भिडलाई थेक्न नसक्ने हुन आउँछ। रियालिटी हाम्रो यो हो। तर त्यसको मतलब के हो भने हाम्रो राष्ट्रियता हुँदैन भन्ने कुरा होइन। राष्ट्रियता भन्ने कुरो, हामी नागरिकता भन्ने कुरा हामी जति खुला हिसाबले व्याख्या गर्यौं त्यो त्यति विवादित हुँदैन भन्छु म, होइन? यो चाहिँ आदिवासीको
कानुन दर्शन सिद्धान्तमा पनि यो कुरा आउँछ। जस्तो तपाईँ म लिम्बू भएको हुनाले हामी लिम्बू समुदायमा दाजुभाइ बनाउनु पर्यो भनेदेखि कसैले गैर लिम्बूलाई लिम्बू बनाउनु पर्यो भने हैन हामी एउटा हाम्रो संस्कार हुन्छ चोकफुङ थिम हामी भन्छौँ। त्यो संस्कार अनुसार हामी लिम्बू बनाउँछौँ। जसको टेक्ने ठाउँ छैन, समाउने वस्तु छैन, ओत लाग्ने छत छैन, ती सबैलाई दिने गरी ग्यारेन्टी गर्ने गरी हामी बनाउँछौँ। त्यसरी सोच्दा पनि त हुने रहेछ नि हैन। त्यसलाई हामी किन संकुचित भएर मात्रै सोच्छौँ, विश्लेषण गर्छौँ। हो हामीलाई समस्या हुन्छ, त्यो त आउने जाने नागरिकता दिने कि नदिने भन्ने कुरा त त्यो त कानुन कार्यान्वयन गर्नेको जिम्मेवारी होला नि त हैन। तपाईँ जो मान्छे क्वालिफाइड नेपालको नागरिक हुन सक्छ, जसले देशलाई माया गर्छ, यो देश बनाउँछु भन्छ, त्यो मान्छेहरूलाई नागरिकता बनाइदिनुको लागि जो यही देशको नागरिक हो किन आपत्ति भन्ने कुरा। एउटा कुरा त्यो पनि होला वकिल साहब सर हैन। अर्को कुरा चाहिँ यस्तो पनि होला नि, आज देश यो स्थितिमा पुग्ने त नागरिकता नपाउनेहरूले होइन नि, नागरिकता पाउनेहरूले स्थिति पुर्याएको छ नि त। बिल्कुल तपाईसँग सहमत। अब यो भयो फन्डामेन्टल कुरा, 11 वटा मध्येको एउटा मैले कुरा। दोस्रो कुरा के हो भने, दोस्रो कुरा म आदिवासीको कुरा गरौँ र आदिवासीदेखि बाहेक जसको यो धार्मिक रूपले मूल प्रवाहको हिन्दू धर्मभन्दा अन्य धर्मावलम्बीहरू छन् हैन। कोही धर्म नमान्ने पनि छन् यो देशमा। त्यसैले हामीले यो धर्ममा बडो विविधता रहेछ, व्याख्या गर्न नसकिने रहेछ। कोही मूर्ति पूजा गर्ने छन्, कोही मूर्ति पूजा गर्दैनन् हैन। अनि त्यस पछाडि कोही दुईटै गर्दैनन्, कोही दुईटै गर्दैनन्। अनि कोही चाहिँ मूर्ति पूजा नगरी नहुनेमा छन् हैन। कोही गाई पुज्छन्, कोही गाई खान्छन् हैन। अनि जस्तो कोहीको संस्कारमा गाई चाहिँ माता हो, कोहीको पितृलाई गाई अथवा गोरुको मासु नचढाइ हुँदैन, त्यो पनि संस्कार हो, त्यो पनि संस्कार हो हैन। कल्चरल डाइभर्सिटी, कल्चरल डाइभर्सिटी, रिलिजियस डाइभर्सिटी हैन। मैले त धर्मको के अरे म चाहिँ त्यसको विद्यार्थी होइन, त्यसको बारेमा जानकारी राख्दिनँ। तर के भन्ने गर्छ भने अब हिन्दू धर्मैकै सवालमा हिन्दू धर्म होइन संस्कार हो भन्ने कुरा पनि, अभ्यास हो भन्ने कुराहरू पनि छन्। अब त्यो मलाई थाहा छैन, तर मलाई सबै धर्ममा सम्मान, धर्म मान्नेहरूको जुन आस्था, धर्म मान्नु पाउनुपर्छ भन्ने मौलिक अधिकार हो, मानव अधिकार हो, त्यो प्रति म अत्यन्तै दृढ छु। तर मात्रै कुरा के हो भने यो संविधानमा, संविधानको कुरा हो हैन, यो संविधानमा अन्तरिम संविधानमा जुन धर्मनिरपेक्षताको कुरा ग्यारेन्टी गरिएको थियो, तर यो संविधानमा त्यसभन्दा प्रतिगामी भएर यो धर्ममा, धर्मको महलमा स्पष्टीकरण राखियो र त्यो चाहिँ सनातन भन्ने शब्द राखियो, जोडियो। मलाई यो आइसकेपछि यो संविधानको धर्मनिरपेक्षताको धेरैले विरोध गरेका छन्, विरोध गर्न पाइन्छ, त्यसलाई म सम्मान गर्छु। विरोध भएपछि पक्ष गर्ने मान्छे भएपछि विरोधी पनि हुन्छ स्वभावतः, त्यसैले देश चल्ने हो हैन। त्यो लड्नु पर्ने छैन। तर त्यसले न्याय र अन्याय भयो भने चाहिँ, त्यसले अन्याय गर्यो भने चाहिँ त्यो समस्यामूलक हुन्छ कानुनमा। सर्वोच्च अदालतले एउटा फैसला गर्यो, टेकम घरती भन्ने एकजना वकिल साहबले ल्याउनु भएको मुद्दा, त्यो धर्मनिरपेक्षताको बारेमा, खास गरी यो गाईको विषयलाई लिएर, गोरुको विषयलाई लिएर त्यति बेला 12 वर्षै कैद गर्ने सजाय थियो, जसलाई गौ हत्या भनिन्छ हैन, होमिसाइड भन्छ के हैन, हत्या भन्ने गर्छ। अनि त्यो थियो, अहिले परिवर्तन भएको छ, 3 वर्षमा पुरा छ हैन कैदको कुरा। तर त्यो भन्ने पनि अपराधकै चरणमा।
यो धर्म समयको कुरा भएन नि, समयको मापदण्ड भएन, त्यो त अपराध भन्ने कुरा चाहिँ भयो क्या। यो धर्मनिरपेक्षताको विषयलाई लिएर उहाँले मुद्दा लगाउनु भयो सर्वोच्च अदालतमा। हेर्ने श्रीमान यति उहाँ त्यो मुद्दा हेरेपछि उहाँलाई यति साह्रो रिस उठ्यो, यति साह्रो उहाँले आफ्नो न्यायाधीशको सीमा नागेको देखियो कि उहाँले आदेशमै के भन्नुभयो भने यस्तो खालको मुद्दा लिएर आउने वकिलहरूलाई पनि कालो सूचीमा राख्नुपर्छ भन्ने। तपाईलाई पीर परेको कुरा न्यायालयमा तपाईले भन्नलाई पनि रोक्ने, यसरी तपाई फेरि ल्याएर सनातन भनेर पछाडि फर्काउने, यो तपाई कसरी ग्यारेन्टी गर्नुहुन्छ? हामी स्वतन्त्र न्यायपालिका भन्छौं हैन, हामी न्यायाधीशहरू न्यायमूर्ति हुन् भन्छौं र कुनै पनि पूर्वाग्रह, आग्रह र पूर्वाग्रह नराखिकन माथि हुन्छन् भन्छौं हामी। त्यसैले अंग्रेजीमा माई लर्ड भन्छौं। उहाँलाई पनि वादी प्रतिवादी र झगडिया जस्तो पक्ष विपक्षमा उतार्ने यो त प्रावधान त संविधानले नै राख्या होला नि त, यो विभाजन त संविधानले नै गरे होला नि। त्यसैले यो संविधान समस्यामूलक छ। हामीले अर्को हेरेको कुरा आदिवासीहरूको पहिचान सहित सम्मानपूर्वक बाँच्न पाउने हक, मौलिक हक हो। त्यो संसारभरिको अन्तर्राष्ट्रिय कानूनले पनि दिन्छ, मानव अधिकारले पनि दिन्छ। तर यहाँ के गर्यो? लेखियो आदिवासीहरूको पहिचान सहित सम्मानपूर्वक बाँच्न पाउने अधिकार हुनेछ भनेर यो संविधानमा छ। कहाँ छ? निर्देशक सिद्धान्तमा छ। निर्देशक सिद्धान्त भनेको के हो भनेदेखि त्यसमा उल्लेख गरेको अधिकार उल्लङ्घन भयो भने अदालतमा, कुनै पनि अदालतमा उजुर बाजुर लाग्दैन। एकचोटि फेरि रिपिट गर्दिनुहोस् यो कुरा। आदिवासीहरूको नभई नहुने पहिचानसँग जोडिएको विषयवस्तु ऊ बाँच्नको लागि हैन, ऊ आदिवासी भएर बाँच्नको लागि जुन अपरिहार्य छ, उसलाई आदिवासी हुन दिएन भने ऊ सिद्धिँदै जान्छ। जस्तो उदाहरणको लागि पहिचानभित्र के जोडिएर आउँछ? सिम्पल उदाहरण भनौं, पहिचानभित्र संस्कृति जोडिन्छ। संस्कृतिभित्र के हुन्छ भनेदेखि आदिवासीको हेर्नुभयो भने म उदाहरण दिन्छु, राजी समुदायको उदाहरण दिन्छु। राजी समुदाय उसको संस्कृतिमा ऊ जंगलमै बसेर जंगल पूजा गरेर, प्रकृतिलाई पूजा गरेर, जंगलबाटै खानेकुरा प्राप्त गरेर, जंगलमै विचरण गरेर हिँड्ने जाति हो राजी जाति। राजी जाति नेपालको अहिले लोपोन्मुख जाति हो। त्यो राजी जातिलाई बर्दिया राष्ट्रिय निकुञ्ज बनाउँदाखेरि जबरजस्ती उसलाई त्यहाँबाट खेदियो, जमिन खोसियो। अहिले राजीको जनसंख्या प्रत्येक पटक घटेर गएको छ। कुसुन्डा भन्ने समुदाय, कुसुन्डा भाषा बोल्ने एकजना मात्रै जीवित हुनुहुन्थ्यो, उहाँ पनि बितेर जानुभयो। नेपालमा त्यस्ता लोपोन्मुख जातिहरू, आदिवासी जनजातिहरू जो पहिचान डिनाइ गरेको कारणले, नदिएको कारणले गर्दा थाक थलो संस्कृतिबाट विस्थापन भएर बिस्तारै सिद्धिँदै गएका छन्। अब त्यसलाई अर्को तरिकाले भन्दा राज्यले सिध्याइराखेको छ, राज्यले मारिराखेको छ। सोझो भाषामा भन्दाखेरि यसलाई जेनोसाइड भन्छ। सिधा सिधी सरल भाषा भन्दा राज्यले यी समूहलाई हत्या गरिराखेको छ, सोझो भाषामा हैन। अब त्यो भएपछि त्यसलाई जोगाउनलाई के गर्नु पर्यो? उसको पहिचानलाई पहिले मान्यता दिनु पर्यो। पहिचान सहित बाँच्दाखेरि मात्रै उसले जंगल पाउँछ, पहिचान सहित बाँच्दा मात्रै उसले पानी पाउँछ, जमिन पाउँछ, आफ्नो
अडिने थात थलो पाउँछ, पेट भर्ने खाने र चारा पाउँछ। त्यसकारणले पहिचान जरुरी छ। यो पूर्व प्रधानमन्त्री एकजना प्रधानमन्त्री नाम नतोकौं, पहिचानले खान दिन्छ? पहिचान नभएकालाई पहिचानले खान दिँदैन, सही कुरा हो। तर जसको पहिचान छ, पहिचान भएकोलाई तपाईले पहिचान दिनु भएन भने खान नपाउने मात्रै होइन, खानबाट वञ्चित गर्ने मात्र होइन, तपाईले हाराकिरी गरिदिनुहुन्छ तपाईले त्यो कुरा। यो कुरा याद गर्नुपर्छ। त्यसैले कुनै नेताले बाहिर भोट बटुल्नको लागि यो पहिचान भन्ने कुरा सार्वजनिक स्तरमा बरबडाउने कुरा होइन। यो मान्छेको सेन्टिमेन्ट खेद्ने कुरा होइन हो। पहिचान गर्ने कुरा होइन। अब म यो संविधानमा जोडौँ, पहिचान सहित सम्मानपूर्वक बाँच्न पाउने जुन अधिकार छ त्यसलाई निर्देशक सिद्धान्तमा राखियो। निर्देशक सिद्धान्त भनेको के हो भने तपाईले त्यसलाई उल्लङ्घन गर्न पाइन्छ भनेको हो। त्यसलाई तपाईले उल्लङ्घन गर्न पाइन्छ भनेको त्यहाँ के छ? पहिचान छ, बाँच्न पाउने अधिकार छ र सम्मान। तीनटा कुरा छ यसमा, हेर्नुस् है। अनि त्यो चाहिँ तपाईलाई पहिचान मासिदियो, अदालतमा उजुर गर्न पाउनुहुन्न तपाईले, हैन? तपाईलाई मारिदियो, एकछिनको लागि मार छ तपाईलाई, तपाईले अदालतमा उजुर गर्न पाउनुहुन्न। आदिवासी भएर आदिवासीलाई मार्यो भने अदालतमा उजुर लाग्दैन भने हो। यो सीधा भाषामा भन्दाखेरि, हैन? अनि त्यसपछि बाँच्न पाउने सम्मान भनेको त सम्मानको पनि कुरा सिद्धियो। त्यसको धेरै टाढाको कुरा भयो। तपाईहरुलाई यस्तो फन्डामेन्टल राइट्स लगेर निर्देशक सिद्धान्तमा राख्ने, त्यो खेलवाड गर्ने अधिकार यो संविधान लेख्नेलाई कहाँबाट आयो? यो प्रश्नको जवाफ दिनुपर्छ। यो लोपोन्मुख बनाउने कुरा र यसलाई तपाईहरुले जस्टिफिकेसन गर्ने कुरा यो तपाईहरुलाई कहाँबाट दियो? यसको जवाफ चाहियो। तपाईले यो संविधानको पृष्ठपोषण गरेको, मैले यो संविधान खारेज गर्नुपर्छ भन्ने छैन। यो संविधानमा पुनर्लेखन त्यसकारणले गर्नुपर्छ। यस्ता खालका अब तपाई राजनीतिक अधिकार पनि मौलिक अधिकार भित्रै पारेको छ। तपाई अहिले पनि पहिचानको आधारमा दल खोल्नु भयो भनेदेखि दल दर्ता दिँदैन अहिले पनि। अनि तपाईले सबैलाई हाल्नु पर्छ के त्यहाँनेर समानुपातिक भनेर। त्यति मात्रै होइन, संघ संस्था खोल्न पर्यो भने पनि तपाईले संघ संस्था खोल्न पनि मौलिक अधिकार हो नि, है? तपाईले जातिको हिसाबले, पहिचानको हिसाबले खोल्नलाई अहिले पनि बन्देज लगाउन थालेछ। पहिले थिएन, अब फेरि बन्देज लगाउन थालेछ। त्यो खोजिएको छ यो संविधानकै कारण, यो त्रुटिको कारणले गर्दाखेरि। त्यसकारणले आदिवासीहरूको यस्ता थुप्रै राजनैतिक, धार्मिक, पहिचान, भूमिमाथिको अधिकार, भूमि, अब पहिचानको अर्को कुरा गरौँ, फेरि जोडौँ एउटा कुरा। पहिचान कसरी मास दिँदैछ? खुवालुङको कुरा आयो नि, ढुङ्गा फोड्छु भनेर, त्यो पहिचान मास्ने कुरा हो, हैन? त्यो कति महत्त्वपूर्ण रहेछ अहिले मान्छेले रियलाइज गर्दैछ नि। काठमाडौँको गुठी सम्बन्धी विधेयक ल्याएर सबै नेवारहरूको संस्कृति मास्ने, गुठी मास्ने र जमिन खोज्ने काम गर्दैछ नि। मुकुमलुङको कुरा आउँछ नि। त्यो मात्रै होइन, कतिपय ठाउँमा त आर्मी राख्ने नाम, जस्तो तल आदिवासी खेल मैदानको कुरा गर्नुस् न, त्यो आदिवासी किराँतीहरूको चिहानबाट पुर्खाको हाडखोर डोजर लाएर निकालेर फालेको ठाउँमा अहिले त्यहाँ लगेर सुरक्षाकर्मी राखेको छ। त्यहाँ ल सहमतिको लागि खेल मैदान बनाऊ, एउटा चाहिँ त्यो ल यो गल्ती भयो, अथवा यसलाई सम्मान गर्नको लागि मृतात्माहरूको शान्तिको लागि पनि आदिवासी नाम दिउँ भन्दाखेरि त्यो आदिवासी नाम पनि पाच्य हुँदैन। त्यतिसम्मको छ क्या राज्यका मान्छेहरू। त्यसकारणले यो देश, यो संविधान हामीले हेर्दाखेरि यो कत्रो अहंकार कहाँबाट आयो भनेर हामीले हेर्दाखेरि यो संविधानमा 5 वटा यस्तो खालको धाराहरू रहेछ। त्यसले त्यो 5 वटा धाराहरूले केही जातिहरूलाई, म तोक्दिन, सर्वोच्च जाति भन्दो रहेछ। जस्तै त्यो धारा, जस्तै उदाहरणको लागि यो संविधानमा हेर्नुभयो भने कुनै पनि नेपालको मधेसी, आदिवासी जनजाति, दलित, मुस्लिमको परिभाषा छैन, हैन? तर एउटा नस्लको परिभाषा छ। त्यो नस्लसँग मेरो विमति होइन, हैन? तर उहाँहरूलाई हरेक ठाउँमा
आरक्षण पनि दिएको छ हैन। संविधानले पहिचान पनि दियो। संविधानले पहिचान पनि दियो। हिजो जिल्ला न्यायाधीशहरूको नियुक्ति भएको छ 81 जनाको, 63 जना मध्ये 21 जना छानेको रहेछन् हैन। मैले अब संविधानमै इन्क्लुजनको कुरा लेख्या छ, के रहेछ त भनेर यसो हेरेको 86% त त्यही संविधानले संरक्षण गरेका जातिहरूबाट रहेछन् है। अनि आदिवासी कति रहेछन् भनेर हेरेको त आदिवासीको संख्या प्रतिशतमा हेरेको त 12-13% रहेछ। दलित त चिल्लै, मुस्लिम त चिल्लै, मधेसी यो के कारणले त्यति साह्रो 76% नियुक्ति गर्नलाई 86% नियुक्ति गर्नलाई ग्यारेन्टी कसले गर्छ भन्दा यही संविधानले गर्छ नि त। अनि संविधानको किन विरोध गरेको भन्ने, अनि संविधानको विरोध नगरेर त्यो नियुक्ति भएको मान्छेलाई न्यु खोज्नु जाने, अनि संविधानको विरोध नगरेर व्यक्तिलाई टार्गेट गर्दै जाने अथवा समुदायलाई टार्गेट गर्ने हो, त्यो त भएन। त्यसैले यो संविधान भइन्जेल मलाई नेपाली जनताहरू सार्वभौम हुन्छन् जस्तो पनि लाग्दैन, भावनामा गाँसिन्छ जस्तो पनि लाग्दैन, एक हुन्छ जस्तो पनि लाग्दैन। जहिले पनि बाहुन क्षेत्रीले जनजाति, मधेसी, दलितलाई देखाउने, अनि दलित, मधेसी अनि मुस्लिम जनजातिले बाहुन क्षेत्रीलाई देखाउने, यो किन बढाइरहनुहुन्छ बाबा तपाईहरू? यसकारण दोस्रो, अब तेस्रो कुरा म तपाईलाई, यो मैले मौलिक हकको कुरा 11वटाको कुरा गरेँ हैन। अर्को यो संविधानमा हामीले हेर्दाखेरि अन्तर्राष्ट्रिय कानुनको कुरा पनि परेको छैन। मैले भने त्यो पार्नु पर्ने थियो। अन्य देशको संविधानको तरिका जुन जे कुराहरू अहिले राम्रा अभ्यासहरू छन् ती कुराहरू भएको छन्, त्यसलाई पार्नु पर्ने कुराहरू त्यो पनि पारिएको छैन। संविधानवादको कुरा पनि आएन। अब जनताको डिमान्ड चाहिँ पऱ्यो कि परेन त्यो पनि हेर्नुपर्ने हुन्छ संविधान लेख्दाखेरि हैन। जनताको डिमान्डको कुरा गर्दाखेरि संविधान लेख्ने सवालमा 3टा कुरा म स्मरण गराउन चाहन्छु। एउटा के थियो भने डाइरेक्ट रिप्रेजेन्टेसन, प्रत्यक्ष समुदाय। अहिले त यो समानुपातिक भनेर जुन भनेको छ त्यो त पार्टीको भयो, पार्टीको भएर त्यसमा थुप्रै व्यथितिहरू भए। अब के व्यथिति भए त्यो म नभनौँ, तर हैन आफ्नो आफन्तलाई भर्ना गर्ने कुराहरू आएका छन्, साली सालालाई भर्ना गर्ने कुराहरू आएका छन् यो आरक्षण र समानुपातिकको नाममा हैन। सुम्दीहरूलाई लाउने कुराहरू आएका छन्। हुँदा चाहिँ अब मलाई त थाहा छैन, तर मिडियामा आएको कुरा गर्लफ्रेन्डहरूलाई नियुक्ति दिने कुराहरू पनि आएका छन् त्यो समानुपातिकै नाममा हैन। त्यसैले समानुपातिकको लागि राजनैतिक रूपमा सबै नेपालका समुदाय जति छन् उसको स्वतन्त्र प्रतिनिधित्व हुनुपर्छ, जनसभा हुनुपर्छ। जस्तो पार्लियामेन्ट भन्छ नि हैन, यो चाहिँ संसद, त्यो चाहिँ जनसंसद, समुदायको संसद हुनुपर्छ, त्यहाँनिर आउनुपर्छ भन्ने एउटा डिमान्ड थियो। एग्रिमेन्ट पनि गरेको छ राज्यले। अर्को कुरा सुशासन सहितको आत्मनिर्णयको अधिकार, यो चाहिँ नेपाल सरकारले राजनैतिक पार्टी जो पहिचानका पार्टी मलाई जहाँसम्म लाग्छ संघीय लिम्बुवान राज्य परिषदसँग सम्झौता गरेको छ संविधानमा पार्ने भनेर मैले यो कुरा भने हैन। अर्को कुरा आदिवासी जनजाति महासंघसँग संविधान लेख्ने सन्दर्भमै र थुप्रै आदिवासीहरूको आन्दोलनहरूसँग, थारू आन्दोलनसँग भूमि, प्राकृतिक स्रोत, साधनहरू जसरी राज्यले खोसिदियो, ऐन ल्याएरै खोसिदियो। तपाईँ थारूको कुरा हेर्नुहुन्छ भनेदेखि काठमाडौँमा बसेर कसैलाई वीरता दिएको छ, कसैलाई जागिर दिएको छ। हजारौं वर्षदेखि त्यो जंगल फाँडेर बस्ने थारूहरू अहिले कमैया बनाइदिएको छ हैन। अहिले पनि हामीले मुद्दा हेरिरहेका छौं। बिचारा त्यो हिजो गुल्जार गर्ने थारू कमैयाहरूलाई राज्यले 5 कट्ठा जग्गा दिएको रहेछ, त्यो पनि त्यहाँका मान्छेहरू मिलेर बस्न दिएको छैन। अनेक तिकडम गरेर मुद्दा लाएर त्यहाँबाट के रे
कमैया मुक्त कमैयाहरूलाई खेदिरहेको मुद्दा त मैले हेरेको छु कैलालीको। उनीहरू रुँदै फोन गर्छन् त्यहाँबाट। पहिले मलाई हप्तामा 2 चोटि फोन गर्थे, अनि अहिले 2 हप्तापछि फोन गर्दाखेरि मैले किन फोन गर्नु भएन भन्दाखेरि फोनमा रिचार्ज गर्ने पैसा छैन भन्छ कमैयाका मान्छेहरू। त्यो हिजोको भूमिपुत्र आज त्यस्तो भएको छ त्यहाँनिर। तपाईँ किराँतीहरूको हेर्ने हो भनेदेखि, जस्तो लिम्बूहरूको हेर्ने हो भनेदेखि 1831बाट सम्झौता गरेका ती जिमी भूमिका मालिकहरू ती सबै खोसिएका छन् र जे जति बाँकी छन् अहिले त्यो किपटका नाममा पछिल्लो समयमा किपट परिवर्तन नाम गरेको छ। त्यो अहिले पनि समुदायले जे जति उपभोग गरेका छन् 70% त खोसेर लगिसक्यो राज्यले, अर्कैकै हातमा पारिसक्यो भूमि सुधार लगाएर, वन ऐन लगाएर, हैन। तर त्यो बाँकी रहेको 25% जति पनि आफ्नो नाममा दर्ता गरिदेऊ न बाबा भन्दाखेरि दर्ता गर्दैन। 3 वर्ष काठमाडौँमा आएर बस्यो भने अव्यवस्थित बसोबासको रूपमा सार्वजनिक जग्गा कब्जा गरेको रहेछ भने पनि त्यस्तोलाई धनीपूर्जा दिने भनेर अव्यवस्थित बसोबासको नीति ल्याएको छ, कानुन ल्याएको छ, सुकुम्बासीलाई जग्गा दिने कानुन ल्याएको छ, त्यो दिनुपर्छ, ठिक छ। तर त्यो राज्यले खोसेकोलाई, त्यो समुदायलाई राज्यले कम्पेन्सेट गर्नु पर्दैन। त्यसको लागि त्यो उसलाई चाहिँ जमिन फिर्ता दिनु पर्दैन, उसको जमिन उसैलाई लेखाइदिनको लागि राज्यले कानुन बनाउनु पर्दैन। त्यो हिजो संविधान लेख्दाखेरि सम्बोधन हुनुपर्छ भनेर आदिवासीहरूले उठाएको कुरा यो संविधानमा छैन। त्यसैले अनागरिक त बनाउने कुरा आयो, भूमिहीन पनि बनाउँदैछ हामीलाई आफ्नो थात थलोमा। अब के गर्ने त? यो संविधान पनि संशोधन नगरिदिने हो भनेदेखि फेरि पनि कहाँ जाने? ठाउँ देखाइदिनु पर्यो नि त राज्यले। यसकारणले गर्दा यो मैले यस्ता मौलिक हकका कुराहरू भनेको मतलब यो संविधानको कारणले गर्दाखेरि राज्यको यो एउटा दमन अथवा राज्यको एउटा एक किसिमको वैमनस्यताको कारणले गर्दाखेरि अर्कै दिशातर्फ देश मोडिँदैछ भनौँ। मलाई भविष्यमा के हुन्छ, म भविष्य वक्ता होइन, म अनुमान पनि गर्न सक्दिनँ। तर अहिले जे कुरा भइराखेको छ, इतिहासमा अन्याय भयो, त्यो अन्याय भएकोलाई वर्तमानमा सम्बोधन गर्न सकिन्थ्यो। सबै कुरा समाधान गर्न नसके पनि सम्बोधन गर्न सकिन्थ्यो। कमसे कम इतिहासमा अन्याय भयो आदिवासी जनजातिलाई भन्ने हिसाबले सम्बोधन गर्न सकिन्थ्यो। दलितलाई अन्याय भयो भन्ने हिसाबले सम्बोधन गर्न सकिन्थ्यो, हैन। अनि त्यस पछाडि मुस्लिमलाई भयो, मधेसीलाई भयो भनेर सम्बोधन गर्न सकिन्थ्यो, हैन। तर अब अहिले भन्छ मधेसीहरू त एकदम धेरै राजनीतिमा माथि आछन् नि, उनीहरूको नियन्त्रण छ 2 नम्बर क्षेत्र। मलाई त्यस्तो लाग्दैन। यो मधेसी लिडरहरूलाई पनि मेरो प्रश्न हो, मधेसी जनतालाई पनि प्रश्न हो। त्यसो भए तपाईहरूले त्यत्रो 11 लाख अनागरिक भएका मधेसीहरूलाई वारिपारी गर्नुपर्ने मधेसीहरूलाई, हैन, वारिपारी गर्नलाई रोकेको बेलामा यो राज्यले संरक्षण गरेको छ कि छैन? अनि यो मधेसी पनि यो देशको नागरिक हो भन्ने भावना जगाएको छ कि छैन तपाईलाई? त्यसैले तपाईहरू झण्डा चढ्दैमा तपाईहरूले परिवर्तन गर्नुभएको छ कि छैन? यो प्रश्न चाहिँ यो त्यस्तो परिस्थिति सिर्जना गर्नेलाई होइन, तर त्यो परिस्थितिभित्र म नेता भएको छु नि, मैले सरकार चलाएको छु नि भन्नेलाई प्रश्न हो। मेरो अर्को प्रश्न, त्यो अघि हामीले जुन सम्झौताको कुराहरू त्यो पनि संविधानमा परेन। समस्याको समाधान गर्नुपर्ने जुन संविधान लेख्दाखेरि हो त्यो पनि यो परेको देखिएन यो संविधानमा, हैन, देखिएन। तर के देखियो त? बडो गजब देखियो। आदिवासी आयोग देखियो, दलित आयोग देखियो, हैन, मधेसी आयोग देखियो, सीमाङ्कृत लोक उन्मुख आयोग देखियो, सबै कुराहरू देखियो, सबै देखियो, हैन, मानव अधिकार संगठन देखियो सबै। तर त्यो आदिवासी आयोगले कैलालीको थारूहरूलाई मेरो पहिचान चाहियो भनेर माग्दाखेरि
डाका बनाएको विषयमा बोलेको छ कि छैन, उसले बोलेको कुरा सुनेको छ कि छैन। आयो कुन ठुलो कुरा होइन। म अर्को कुरा, महिलाहरू थुप्रै छन्। मलाई अस्तिको हप्ता चितवन राष्ट्रिय निकुञ्जबाट त्यहाँ हजारौं वर्षदेखि त्यहाँनिर माछा मारेर बसिआएका बोटे समुदायको महिला दिदीबहिनीहरूलाई निकुञ्ज र आर्मीबाट दुर्व्यवहार भएका कुरा उहाँहरूले मलाई फोनबाट भन्नुभयो। माछा मार्न जान नदिएको कुरा गर्नुभयो। त्यहाँनिर जंगलको निगुरो टिप्न नदिएको कुरा गर्नुभयो। अनि यो त सकिसकेको होइन र? राष्ट्रिय मानव अधिकार आयोगले पनि बोलेको यो विषयमा त हामीले यहाँ सर्वोच्च अदालतमा पनि मुद्दा परेको विषयवस्तुहरू हो होइन। त्यहाँनिर अहिले पनि चेपाङको घर जलाएको मुद्दाको विषय चलिरहेको छ होइन। त्यो सकियो होइन र? त्यो त तपाईहरुले काठमाडौँमा बसेर देख्नुहुन्न सर, हामीलाई थाहा हुन्छ भन्ने कुरा। तर महिला त संसदमा पनि छ नि। बोटेको महिलाको कुरा त उड्दैन नि त्यहाँबाट। आदिवासी महिलाको कुरा त उड्दैन नि। आदिवासीकै नेताहरू अहिले सांसदहरू छन् होइन, कति मन्त्रीहरू पनि छन्, तर उड्दैन नि यो कुरा। त्यसको मतलब के हो भने उहाँहरूलाई या त उहाँहरू आदिवासीको प्रतिनिधि होइन, या त उहाँहरूलाई उठाउन दिइँदैन। आदिवासीको प्रतिनिधित्व होइन भनेदेखि यो संविधानमा ग्यारेन्टी गर्नु पर्यो डाइरेक्ट रिप्रेजेन्टेसन, ताकि बोटे महिला बलात्कार हुँदै गर्दाखेरि यो संविधानमा उफ्रिन उसले ठाउँ हुनु पर्यो। त्यो बोटे महिलाले ल्याउनु पर्यो, अरूले नउठाउने रहेछ नि त, नदेख्ने रहेछ हैन। तपाईको अहिले राजी राउटेदेखि लोपन्मुख समुदायलाई राज्यले तपाईको परिवार नियोजनको कार्यक्रम चलाइरहेको छ। उल्टो जसको समुदाय लोप हुँदैछ उसैलाई परिवार नियोजन गर्ने भन्छ। त्यही त यो के म पनि यो अनि त्यो भएपछि त्यस्तो खालको परिस्थितिहरू सिर्जना भइरहेको छ। तर ती सबै विषयहरूलाई उठाउनको लागि, ती विषयहरूलाई ल्याउनको लागि प्रतिनिधित्व चाहिने रहेछ। काठमाडौँको नेवारहरूलाई 1,50,000 सुकुम्बासी बनाउने गरी सरकारले योजना ल्याएर सडक विस्तार गर्न लागिरहेको थियो। सर्वोच्च अदालतले रोक्यो। त्यो सर्वोच्च अदालतलाई धन्यवाद दिनुपर्छ त्यो सवालमा। संसदमा कुरा कसले उठायो भन्दा त मधेसी सांसदले उठायो। नेवा सांसदहरू त एउटै बोल्दैन त। अनि त्यो संसदमा, त्यो सरकारमा आवाज उठाइदिने मान्छे पनि छैन रहेछ नि त आदिवासी समुदायको। त्यो आवाज उठाउनको लागि प्रतिनिधि चाहियो, डाइरेक्ट म्यान्डेट सहितको, एजेन्डा सहितको। यसो भन्दाखेरि जातीय हुन्छ भनेर कुरा गर्छौँ। त्यसो भए के जाति जतिलाई चाहिँ मार्ने त? म त के भन्छु भने नेपाललाई एकातिर तपाईँ विविध जातीय हिसाबले विविधता छ भनेर संविधानमा तपाईँ त्यो स्वीकार्ने, अनि जातिको कुरा गर्ने भनेर तपाईँ नेताहरू उफ्रिने। अनि यो संविधान त्यो पनि कसले भन्ने भन्दा पूर्व प्रधानमन्त्री भएकाहरूले भन्ने। मन्त्रीको त कुरै भएन। म त हिजोआज को मन्त्री छ त्यो पनि थाहा पाउँदिन कि। अपडेट राख्नु किनभने त्यो आज एउटा मन्त्री हुन्छ, हामी वकिलहरू त हिजोआज हामी मुद्दा लगाउँदाखेरि पहिला के गर्थ्यौँ भने प्रधानमन्त्रीको नामै किटेर प्रधानमन्त्री मन्त्री परिषद भनेर लेख्थ्यौँ, मन्त्रीको नामै किटेर मन्त्री परिषद भनेर के अरे त्यो मन्त्रालयलाई लेख्थ्यौँ। मुद्दा लगाउँदाखेरि, सरकारलाई मुद्दा लगाउँदाखेरि त्यो अवस्था आयो भनेदेखि हिजोआज त आज एउटा मन्त्री गरे भोलि अर्को हुन्छ, पर्सि अर्को हुन्छ। अनि त्यस्तो अहिले त मन्त्रालय मात्रै लेख्छौँ, प्रधानमन्त्री र मन्त्री परिषद मात्रै लेख्छौँ, पदलाई मात्रै हामी इङ्गित गर्छौँ होइन। त्यसैले मैले हिजोआज हिसाब पनि गर्दैन को मन्त्री छ को सभासद छ, हिसाब पनि गर्दैन होइन। र मन्त्री सभासदहरू किन काम गर्न सकेनन् भन्दा यी यस्तै बाधा व्यवधानले गर्दा हो। बोल्न दिँदैन, बोल्यो कि कारबाही गर्छ। हिजो जसले कन्भेन्सन
कन्भेन्सन 169 मा काम गरे, त्यो आदिवासी मात्रै होइन है, म अहिले सम्झिन्छु। कन्भेन्सन 169 अनुमोदन गर्दाखेरि संसदमा फ्लोर लिएर सुनौ भाषण गर्ने त्यति बेलाको सावित्री बोगटी जस्तो लाग्छ मलाई नेपाली कांग्रेसको, उहाँ कहाँ हराउनु भयो? नवराज सुवेदी, अब आदिवासी जसले समर्थन गरे उहाँहरूको त नाम निशान रहने भएन हैन। नवराज सुवेदी उहाँ त डोमिनेन्ट ग्रुपकै हो, उहाँलाई कहाँ पुर्याइयो? जसले आदिवासीको लागि सहयोग गर्यो त्यस्तालाई पनि भिक्टिमाइज गर्छ, यहाँनिर मार्जिनलाइज गरिन्छ। अनि यो देशमा न्याय छ? अनि हामीलाई के भन्ने गर्छ भने तपाईँ संविधानको किन विरोध गर्नुहुन्छ? ए बाबा, संविधानको विरोध नगरेर वकिलले यसलाई संविधानको कुरालाई विरोध भन्दा पनि यसको आलोचनात्मक विश्लेषण नगरेर वकिलले यो भएको त्रुटि वकिलले देखाइदिएन भने त वकिलै भएन नि। होइन, डाक्टरले रोग पत्ता लगाउँदैन भने के डाक्टर भयो त? के डाक्टर भयो त? हामीले भनेको कुरा के हो भने अहिले त के रहेछ भने इन्टरनेट खोलेर हेर्यो भने संसारभर संविधान कस्तो छ भनेर अलिकति भाषामा ज्ञान छ भनेदेखि तपाईले त्यो पनि गर्न सक्नुहुन्छ। तपाईले अलिकति त्यहाँको समय सम्पर्क छ भनेदेखि तपाईले त्यहाँको विज्ञहरूसँग पनि छलफल गर्न सक्नुहुन्छ हैन। अनि त्यसो भइसकेपछि यो चाहिँ अहिले तपाईहरुले यो चाहिँ यो संविधान संसारभरिको संविधान हेरेर हाम्रो संविधान कस्तो छ भन्नलाई कुनै आइतबार पुर्न पर्दैन, सबैले गर्न सक्नुहुन्छ। र म के भन्न चाहन्छु भनेदेखि यो तपाईको यो पपुलर मिडियाबाट प्रत्येक नेपालको नागरिकले संविधानलाई जान्न जरुरी छ, कानूनलाई जान्न जरुरी छ। त्यसमा पनि जो अन्यायमा परेका र विभेदमा परेका र जसले अन्याय भोगिरहेका छन् उनीहरूले त शब्द शब्द थाहा पाउनु पर्छ। र यो संविधानलाई अर्को कुरा थाहा पाउँदाखेरि र यो कानूनलाई थाहा पाउँदाखेरि एउटा कुरा ध्यान राख्नुहोस्, नेपाल यस्तो देश हो जहाँ कानून बनाएर गैर कानूनी काम गरिन्छ, जहाँ न्यायको नाममा अन्याय गरिन्छ, जहाँ प्रमाणहरू बनाइन्छ, भएका प्रमाणहरू मेटिन्छ। त्यसकारणले गर्दाखेरि त्यसको स्रोत भनेको कानून हो। समस्या कानूनबाट सुरुवात भएको हो। तपाई 1910 को मुलुकी ऐन भन्नुहुन्छ भने त्यो पनि कानूनै हो। 2004 को वैधानिक भन्नुहुन्छ भने कानून भन्नुहुन्छ भने त्यो पनि कानूनै हो। 19 सालको संविधान भन्नुहुन्छ भने त्यो पनि कानूनै हो। सबै संविधानहरूबाट नै समस्या सिर्जना हुन्छ। तर त्यसको कुरा के हो भने जब मुहान नै संविधान हो रहेछ भने, कानून रहेछ भने त्यो मुहान सफा गर्नु पर्यो नि त। त्यो मुहान सफा चाहिँ कसलाई मात्रै हुन्छ गर्ने अधिकार भन्दा जनतालाई हुन्छ। यो संविधान जुन दिन जनताले मान्दैन त्यो दिनदेखि संविधान त्यो कुनै नेताले पनि रोक्न सक्दैन, कुनै शासकले पनि रोक्न सक्दैन, कुनै त्यस्तो खालको व्यवस्थाले पनि रोक्न सक्दैन। यो चाहिँ शाश्वत सत्य हो। र तपाईले सहनु भयो भनेदेखि, तपाईले यो कुरा बोल्नु भएन भनेदेखि तपाईले पेल्ने कुरा भइरहन्छ, छेडछाड गर्ने कुरा भइरहन्छ। अब फेरि अब रह्यो हामीले धेरै कुराहरू गर्यौं, यस्ता खालका जुन अहिले समावेशिताको कुरालाई बहिष्करण भयो भनेर संविधानले स्वीकारेपछि, तथ्यबाट देखिएपछि, जन आवाजको कुरा आएपछि संविधानमा यो चाहिँ समानुपातिक समावेशीको कुरा राखिएको हो हैन त। तर अस्ति सर्वोच्च अदालतले के गरिदियो, एउटा मुद्दामा समानुपातिक समावेशीको कुरा लागू गरेको यो 72 को संविधान अहिले 79 भयो, कति भयो, 8 वर्ष भयो। यही संविधानलाई टेकेर अदालतले व्याख्या गर्दाखेरि तरमाराले मात्रै खायो भनिदियो। समानुपातिक समावेशी तरमाराले खायो। त्यसकारणले यो चाहिँ ठीक छैन, हालिमुहाली गर्न सक्छ, त्यसले मात्र खायो भन्ने कुरा हैन। त्यो त समावेशीको नीति सही ढंगले लागू नगरेर होला नि त। तर त्यो भन्दा पनि यस्तो तर्क गरौँ न,
तपाईँ नेपाली नागरिक दिनुहुन्छ सबैजनालाई, पासपोर्ट दिनुहुन्छ। सबैजना नेपाली नागरिकहरू सच्चा नागरिक नेपाली भन्न सक्दैन, कोही चोर भन्न, कोही डाका भन्न, कोही फटा भन्न। त्यसो भने तपाईँ के नागरिक नेपाली नागरिकतै नदिने हो र? जेलको के काम त त्यसो भए? होइन, जेलको के काम? त्यस कारणले व्यथिति कहाँ हुँदैन, हुन्छ जहाँ पनि तपाईँले त्यहाँ रोक्नु मिल्छ, अङ्कुश लाउनु मिल्छ। त्यसको लागि कानुन चाहिँ तपाईँले के गर्नुपर्छ, क्लियर बनाइदिनु पर्छ। तपाईँले त्यसो हो भनेदेखि के भन्नुहुन्छ भनेदेखि नागरिकता त्यसलाई त यसो म एकचोटि ट्राफिक कहाँ ओरिएन्टेसन लिन गएको, पहिले लाइसेन्स लिने बेलामा मोटरसाइकलको लाइसेन्स लिने अहिले पनि सम्झिरहन्छु कि त्यो उहाँ ट्राफिकले ओरिएन्टेसन दिनु हुँदाखेरि भन्नुभएको कुरा यो के हो, लाइसेन्स देखाएर उहाँले के भन्नुभयो भनेदेखि यो के हो भन्नुभयो होइन। त्यस पछाडि हामीले लाइसेन्स भन्यो, सबैले लाइसेन्स हो भने होइन, के हो त यो मान्छे मार्ने लाइसेन्स रे क्या उहाँले भन्नुभएको। ड्राइभिङ लाइसेन्स चाहिँ मान्छे मार्ने लाइसेन्स रे। त्यसो भएपछि अब यो तर्क सबै अपराधीहरू यहाँ आउँछन् भन्ने तर्क गर्ने हो भनेदेखि नागरिकता दिँदाखेरि सबै अपराधीहरू चाहिँ के अरे यो चाहिँ त्यो नागरिकता लिएर नेपालका नागरिक हुन्छन् भनेर तर्क गर्ने हो भनेदेखि त नागरिकता नदिँदा अब अथवा जेलमा बस्ने जसले अपराध गरेर जेलमा पसेको छ सबैको नागरिकता खारेज गरिदिँदा भइहाल्यो होइन। त्यस कारणले यो चाहिँ मेरो विचारमा तर्क होइन, यो तर्क होइन। सबैजना मान्छे नागरिकता हुने मान्छे सबै राजनीतिमा उठेर सांसद हुन खोजेका छन् र प्रधानमन्त्री हुन खोजेका छन् र सबैजना जस्तो म जस्तो कानुन व्यवसाय गर्ने मान्छे, वकिल हुने मान्छे, सबै मान्छे वकिल हुन चाहेछन् र चाहँदैनन् नि होइन। त यहाँ समस्या के भयो भने तपाईँ नागरिकता नभएपछि तपाईँले केही अधिकार पनि उपभोग गर्न नपाउने हुनुभयो होइन। अस्ति मैले सुन्दै थिएँ ब्याङ्क खाता पनि खोल्न नपाउने भयो भनेपछि त साह्रै समस्या भयो नि। तपाईँले भ्याक्सिन लाउन नपाउने हुनुभयो, कोरोनाको भ्याक्सिन लाउन नपाउने हुनुभयो तपाईँसँग आइडी कार्ड छैन भने होइन। त्यसो भएपछि त बडो समस्या भयो। अब उहाँहरूले प्रश्न गर्दै हुनुहुन्थ्यो हामी कहाँको नागरिकता हो, नागरिक हो त्यो त देखाइदिनु पर्यो नि होइन। त्यस कारणले मलाई के लाग्छ भनेदेखि यो नागरिकतालाई गिजल लिने विषयवस्तु बनाउने कुरा होइन, त्यति ठुलो तुकको विषयवस्तु होइन। अब फेरि म यो बहिष्करणको कुरा गर्दै थिएँ होइन। जस्तो अब यो समावेशिताको कुरा यस्तो चाहिँ यो संविधानमा 49वटा यस्ता व्यवस्था छन् जसले आदिवासी मधेसी दलितहरूलाई प्रक्रियागत ढङ्गले फेरि बहिष्करण गर्छ। सपोज एउटा उदाहरण कस्तो भने तपाईँ यो अस्ति सर्वोच्च अदालतको फैसला छ के भनिदियो भने भर्नामा तपाईँलाई समावेशी दिने, त्यो पनि जस्तो निजामतीको उदाहरण हेर्ने हो भने 49%लाई 100% बनाउने भनेको 51% चाहिँ अलरेडी सक्षमलाई मेरिट बेसिसमा भन्नुहुन्छ उहाँहरू, सक्षमलाई राख्नुहुन्छ। अनि सक्षम कसरी छानेर ल्याउनुहुन्छ लोकसेवा आयोगबाट भने अस्ति भर्खरै गोल्ड मेडलिस्टले कति घुस खायो भन्दै 22 लाख होइन, त्यस्तो सक्षम छानेर ल्याउनुहुन्छ। मैले सबै कर्मचारी घुसिया हुन्छन् भने होइन है, त्यो तर्क पनि नजाउँ। तर सजिलो के छ भने लोकसेवामा के प्रश्न सोध्यो अरे भने होइन, उनाउ पुराणको उनाउ पात्रको बारेमा लेख भनेर सोध्यो अरे। त्यो मात्र नभए डाक्टर साहब एकजना के भन्छ वकिल साहब केसम्म भएको थियो भन्दाखेरि एउटा साथी धेरैचोटि उहाँले लोकसेवा दिनुभएको रहेछ, यो रियालिटी घटना धेरैचोटि। अनि उहाँ चाहिँ जनजाति समुदायबाट पढ्नु हुँदो रहेछ अथवा आदिवासी समुदायबाट पढ्नु। उहाँलाई के सोधियो अरे भन्दाखेरि पञ्चामृत कसरी बनाइन्छ सोधियो अरे। क्या त्यो जिन्दगी उसको कल्चरमै छैन पञ्चामृत बनाउने होइन। भनेपछि के रहेछ भने 51% चाहिँ रिजर्भेसन रहेछ कुनै कुनै भाषिक समुदायलाई, कुनै कुनै संस्कृतिवालालाई
कुनै कुनै बोलबालालाई हैन। अब अर्को कुरा के हो भने महिलाहरू एकदम इम्पावर भएको छन् अहिले। धेरै नेपालको संविधान हेर्दाखेरि पनि महिलाको लागि उदार छ भनेर भन्छन् है, सशक्तिकरण भएको छन् भन्छन् नि त हैन त। जागिरमा पनि थुप्रै आछन् भन्छन् हैन। म कुरा नगरौँ, यही अफिस मात्रै इङ्गित मात्रै गर्छु। एउटा कार्यालय छ, त्यहाँ चाहिँ एक खालको विषयवस्तु हेर्नलाई महिलाहरूलाई मात्रै जिम्मेवारी दिएर छन् हैन। अनि त्यहाँभित्र कोठामा पस्दा त महिला मात्रै हुनुहुन्छ, मलाई त गजब लाग्यो हैन। अनि त्यस पछाडि सबै महिला, अनि के हो भने यो त महिलाहरूले सञ्चालन गरेको यो चाहिँ ऊ हो भने, अनि जम्मै हेर्दै लगे, सबै हेर्दै लाँदाखेरि त एउटा पनि मधेसी महिला छैन, एउटा पनि जनजाति महिला छैन। नेपाल पोखरेल खरेल हैन, मैले हेरिनँ तर इटिसीमा छ। यो अनुहार भनेको यस्तो कुरा हो क्या, त्यसैले हामीले यसको आधारमा विभेद गर्नु हुँदैन र विभेद गरे भने कारबाही गर्नुपर्छ भने मैले देख्न साथै यसो हेर्दाखेरि कुन कुन महिला रहेछन् भन्ने त अनुहारले थाहा पाइन्छ नि त हैन। अनि त्यो भएपछि अनि मलाई चाहिँ गजब लाग्यो। अनि मैले के भने ओहो यो इन्क्लुजन त एक्स पुरुषबाट एक्स महिलामा गएछ भन्ने लाग्यो मलाई हैन। त्यसकारणले यो चाहिँ ठुलो ट्रान्सफर्मेसन भएछ। अनि 49%मा पनि हैन, त्यसमा पनि फेरि क्याटेगोरी गर्दै लगेर फेरि त्यही अघि खालको सिस्टमले रिजर्भेसन दिएकाहरूलाई पनि छुट्याइएको छ कोटा हैन। त्यसैले यो इन्क्लुजनले के गरेछ भने इन्क्लुजनको नाममा सिस्टमेटिकली एक्सक्लुजन गरेछ, यो संविधानकै कुरा हो हैन। तर यी विषयहरूलाई हेर्दाखेरि आदिवासी जनजाति, मधेसी, महिला, मुस्लिम हैन, दलितलाई हाम्रो दृष्टिको हामीले गरेको विश्लेषण अनुसार चाहिँ 39वटा धारा बोकेको छ जसले बहिष्करण गर्छ। अब तपाईँ भन्नुहोस् यो संविधान यसलाई कन्क्लुड गर्ने सन्दर्भमा यी सबै विषयवस्तुहरूलाई कसरी सच्याउनुहुन्छ? अनि सबै कुराको जड भनेको यही संविधान हो हैन। अनि अहिले के भन्छ भन्दाखेरि अब चाहिँ यो राजनीतिक एजेन्डा पनि सकियो, अनि त्यस पछाडि यो संविधानका कुराहरू पनि सिद्धिए, अब त आर्थिक छलाङ मार्नुपर्छ। अब आर्थिक छलाङ मार्नुपर्छ भन्ने मार्नेले त मारि नै राखेको छ, त्यो पनि भ्यागुता जम्मा मार्नेले त मारिराखेका छन् नि, हामीले देखिराखेका छौँ नि त कसले मारेका छन् भनेर। हिजो चप्पल लाउनेहरूले आज कत्रा कत्रा बिल्डिङ बनाएका छन्, कत्रा कत्रा गाडीमा चढेका छन्, हामी थाहा छ नि। आर्थिक समुन्नति भएको छ त, बस अरू कुरा नहेर्नुहोस् न। उहाँ सिलिगुडीबाट सिसी क्यामेरा हराउँछ त ठुलै भएको छ त। काठमाडौँमा बसेर एकचोटि तपाईँ के अरे माइती घरको जक्सनमा बसेर सरकारी गाडी चढेर आउने कस्ता कस्ता मान्छेहरू रहेछन् तपाईँ हेरिहाल्नुहोस् न, दिनभरि थाहा पाइहाल्नुहुन्छ नि। आर्थिक छलान त भएकै छ नि, धेरै परेन, दिनभरि परेन, मात्र 3 घण्टा बस्नुहोस् न, बसेपछि थाहा भइहाल्छ हैन। त्यस कारणले अब यसो भन्दै गर्दाखेरि फेरि पनि हामीलाई के भन्छन् भने यो तर्क गर्दाखेरि उहाँहरूसँग यसको काउन्टरमा तथ्यपरक ढङ्गले ल्याउनु भयो भने त म स्वीकार्छु हैन, हामी स्वीकारौँला। मलाई 1-2वटा कुरा चाहिँ एउटा प्रश्न चिन्ह अहिले गर्नै मन लाग्यो, जुन यो संविधान र कानुनले नै सिर्जना गरेको भन्छु म। कुनै जातिलाई, समुदायलाई, धर्मलाई दोष लाउँदिनँ, व्यक्तिलाई दोष लाउँदिनँ, त्यो किन नजाउँ त्यतापट्टि नजाउँ म भन्छु होइन। एउटा अहिले एकदम चर्चामा आएको छ, नेपालले यो हप्तामा 6 अरब कि कतिको बिजुली इन्डियामा बेच्यो भन्ने कुरा है। मेन स्ट्रिम मिडियाले चर्चामा लिएका छन् भनौँ न। त्यो मेन स्ट्रिमिङ मिडियाले मात्रै होइन, सबै राजनीतिमा पनि छ, अदालतमा पनि त्यही छ है। एउटा मुद्दा हामीले लिएर गएको थियौँ अदालतमा, अनि त्यो के थियो भने मुद्दा सिम्पल, ट्रान्समिसन लाइन पुरानो ठाउँबाट चाहिँ खोलाबाट जाने रहेछ
अनि त्यसको विभिन्न कारणले गर्दाखेरि त्यो खोला लानु पर्नेमा उनीहरूले बनाउँदै लाँदा त्यो हचुवापूर्वक तरिकाले गाउँबाट लाने भए, ट्रान्समिसन लाइन घना बस्तीबाट लाने भयो। त्यो विद्युतको इन्जिनियरिङबाट पनि मिल्दैन रहेछ। इन्जिनियरिङले के भन्दो रहेछ, गाउँ घर बस्तीबाट चाहिँ टावर जोगाएरै लानुपर्छ भन्ने इन्स्ट्रक्सन हो त्यो। त्यो नर्म्स नै रहेछ इन्जिनियरिङको, किनभने त्यो हानिकारक छ नि त मानवको लागि भन्ने कुरा। कानुन के भन्छ, विद्युत ऐन नियमावली हेर्यो भनेदेखि विद्युत ऐन 2049 को दफा 26 र विद्युत नियमावली 2050 को नियम 52 घरमाथिबाट कुनै पनि किसिमको विद्युतीय तार लैजान मिल्दैन भन्ने छ हैन। अनि अन्तर्राष्ट्रिय मानव अधिकारको कुरा गर्ने हो भने त्यहाँनिर दलित अब आदिवासी जनजाति बस्ने ठाउँ भएको हुनाले उनीहरूसँग त सहमति नगरी लानै मिल्दैन, त्यो पनि। अनि अब हेर्दा के देखियो भने विद्युतले गरेको सर्वे रिपोर्ट के छ भनेर हेरेको, सर्वे रिपोर्टमा पनि गाउँबाट जाने टावरको नक्सै छैन। लगेपछि के गरे उनीहरूले, हिजोस्ति गुगलबाट नक्सा बनाए। बिचराहरूले पहिलेदेखि 66 सालदेखि भन्दै आए यहाँबाट सारिदेऊ भनेर कसलाई भेटेनन्। संसददेखि मन्त्रीदेखि सबैलाई भने, सुनवाई नभएपछि हामी कहाँ आए, हामीले मुद्दा हाल्यौं सर्वोच्च अदालतमा। सर्वोच्च अदालतले अन्तरिम पनि जारी गर्यो। अस्ति फैसला गर्ने बेलामा त ल पैसा लिएर जग्गा छोडिदेऊ भन्छ सर्वोच्च अदालत। पैसा ल्याऊ, क्षतिपूर्ति देऊ, पहिले क्षतिपूर्ति देऊ, मूल्याङ्कन गरेर क्षतिपूर्ति देऊ भन्छ। अनि भनेपछि किन सर्वोच्च अदालतले पनि यी सबै कानुनहरू, यी सबै कुराहरूलाई नजरअन्दाज गरी यत्रो नजरअन्दाज गर्दैछ त? यहाँनिर किन यस्तो अन्याय हुँदैछ त्यहाँको निमुखाले? अनि यो विद्युत कहाँ जान्छ? इन्डियामा जान्छ अरे। 6 अरबले के भएको छ? त्यो घर जाँदै गरेको मान्छेलाई मुआवजा र क्षतिपूर्तिको कुरा छोडिदिउँ, उसको घर जोगाउने कुरा सामान्य कुरा पनि गरेका छैन। मुआवजा क्षतिपूर्ति दिएको छैन। मुआवजा क्षतिपूर्ति तार गएको मान्छेलाई 20% 30% देखि उसको जग्गाको पैसा दिँदैन। त्यस पछाडि अनि त्यसको लागि पनि उसले अनेकौं मुद्दा मामिला र तिकडम गर्नुपर्ने हुन्छ आफ्नो पैसा लिनको लागि पनि। अनि प्राधिकरणको मान्छेहरू दिनौं चिल्लो गाडीमा कुद्ने, अनि त्यस पछाडि नेता जतिले जम्मै, त्यस पछाडि त्यसको कमिसन खाने, अनि त्यो जलमाफियाहरूले खोला झोलामा हालेर विदेशीलाई बेच्ने, अनि त्यस पछाडि ठेकापट्टा पनि विदेशी कम्पनीले नै पाउने, त्यो बनाउने ठेकापट्टा पनि अनि पाउने। अनि त्यस पछाडि यो चाहिँ विकास हो, त्यसकारणले विकासको लागि तिमी चाहिँ यहाँबाट हट्नुपर्छ, तिम्रो यहाँ बस्ने अधिकारै छैन। यस्तो खालको कुतर्क, यस्तो खालको सुरुवात कहाँबाट भयो भन्दा यो संविधानमा के लेखेको छ भन्दा धारा 25 मा हेर्यो भनेदेखि सम्पत्तिको अधिकार, सार्वजनिक हितको लागि राज्यले व्यक्तिको सम्पत्ति लिन पाउँछ। हिजो के थियो कानुनमा? यदि सरकारले सार्वजनिक हितको लागि व्यक्तिको जग्गा लिएको र त्यो सार्वजनिक प्रयोजनको काम गरेन भनेदेखि वा त्यसको प्रयोजन सकेपछि त्यही व्यक्तिलाई जग्गा फिर्ता दिनुपर्ने थियो। यो संविधानमा के गरियो भन्दाखेरि त्यो जग्गा सरकारले अधिग्रहण गरेको त अर्को काममा लगाउनेले सरकारले। अनि हरिसिद्धि इँटा टायल कारखानामा के गर्यो? यही कानुन लाएर सरकारले त्यहाँको नेवा आदिवासीहरूको जग्गा जमिन कौडीको भावमा अधिग्रहण गर्यो, हरिसिद्धि इँटा टायल कारखाना बनाउने भनेर। अहिले त्यो कारखाना पतालमा पुगिसक्यो, कहाँ गयो थाहा छैन। एउटा व्यक्तिलाई त्यो जग्गा सरकारले बेच्यो, व्यक्तिलाई बेच्यो। फेरि त्यहाँको मान्छेले त्यो जग्गा फिर्ता पाएन, अहिले पनि त्यहाँबाट विस्थापन भएका छन्। अनि त्यो कहाँबाट सुरुवात भयो भन्दा त यही संविधान। आदिवासीको कुरा छोडिदिनुहोस्, मधेसीको कुरा छोडिदिनुहोस्, दलितको कुरा छोडिदिनुहोस्, कुनै पनि नेपालीको नागरिकको बसोबासको कुरा यसले ग्यारेन्टी गर्दैन। घर जग्गा तपाईलाई विकासको नाममा माफियाहरूले तुरुन्त तपाईलाई भत्काउन सक्ने यसले
बाटो दिएको छ र त्यसैलाई जस्टिफिकेसन गर्छ अदालतले। फैसला हामीसँग छ, यसको जवाब छ। अनि त्यो अब उदाहरणको लागि फेरि पनि विद्युतकै कुरा गरौँ। तपाईँ अरुण थर्ड हेर्नुहोस् त, अरुणको कुरा गर्नुहोस् त। भारतको के एउटा कम्पनीले गरेछ अरे, त्यो तपाईँ त्यो मर्स्याङदीमा गएर हेर्नुहोस् त, त्यहाँ के अरे चाइनाको कुन चाहिँ एउटा कम्पनीले चलाइराखेको छ जलविद्युत। अनि त्यो चाइनिज र त्यो भारतीयलाई व्यापार गर्नलाई विद्युतको तार लानु पर्यो भने तपाईँ हाम्रो घरको माथिबाट जानुपर्ने हो भने उसले लान्छ, अनि त्यस पछाडि हाम्रो घर बुलडोजर लाएर भत्काइदिन्छ, अनि दिनुपर्ने पैसा पनि दिँदैन। त्यसको लागि लडाइँ गर्नुपर्छ, अदालत गयो भनेदेखि अदालतले फैसला गर्दाखेरि विकासको लागि छोडिदिनुपर्छ भन्ने कुरा गर्छ। कहाँनिर न्याय छ, कहाँनिर सुरक्षित छ? तपाईँको घर सुरक्षित छैन यो संविधानले, तपाईँको सम्पत्ति सुरक्षित छैन, तपाईँको ज्यान सुरक्षा छैन। अनि यो संविधानलाई संसारकै सर्वोत्कृष्ट, उहाँहरूको लागि त संसारकै सर्वोत्कृष्ट हो। उहाँहरू सर्वोत्कृष्ट बन्नु भएको छ नि, बनाएको छ संविधानले हो। त्यसकारणले उहाँहरू यो संविधानलाई जसले पृष्ठपोषण गर्दै हुनुहुन्छ, पक्कै पनि तपाईँ हामीले नढाँटिकन भन्नुपर्छ, यी सबै व्यथितिहरूबाट उहाँहरूले आनन्दका साथ जीवन चलाइराख्नु भएको छ, जीवन निर्वाह उहाँहरूको भइरहेको छ। उहाँहरू आलिशान जिन्दगी बिताइराख्नु भएको छ र त्यो विषयवस्तु यहाँको हरेक नागरिकले, हरेक विभेदमा परेका समुदायहरूले यो कुरो थाहा पाउनुपर्छ। र यसको निराकरण के हो भने फेरि पनि यसको शान्तिपूर्ण निकास नै खोज्ने भनेको जहाँनिर समस्या छ यी संविधानलाई पुनर्लेखन गर्नु पर्यो। अहिलेसम्म हामीले 7वटा संविधान लेखिसक्यौँ होइन, एक्सरसाइज पनि भएर आयो, फेरि एक्सरसाइज पनि भयो। अनि फेरि पनि हामी के हो भनेदेखि यदि यो मुहानलाई हामीले क्लियर गर्दैनौँ भनेदेखि यो हामीले अहिले जुन खास गरी अधिकार खोजिराखेका समुदायहरूले त अब दुईटा मात्रै विकल्प हो कि यसको विरुद्धमा तपाईँ लाग्नुहोस्, तर त्यो शान्तिपूर्ण तरिकाले लाग्नुहोस् होइन। तपाईँलाई यो संविधानले त पक्रिन्छ, तपाईँले फ्रिडम अफ एक्सप्रेसनको कुरा हेऱ्यो भने पनि त्यसमा पनि अनेकौं बन्देज लगाएको छ। खास गरी तपाईँलाई बोल्दाखेरि अब यो राष्ट्र विखण्डन, राज्यद्रोह भन्ने जस्ता, जातीय विद्वेष, घृणा जस्ता शब्दहरू, अस्पष्ट शब्दहरू राखेका छन्। जति बेला तपाईँले पहिचान मात्रै भन्नुभयो भनेदेखि तपाईँ जातीय विद्वेष फैलाउनेमा परिहाल्नुहुन्छ। अरू त धेरै टाढो छ, अरू टाढो होइन। अब यसो भन्दै गर्दाखेरि फेरि तपाईँहरू डराउनु होला होइन। तपाईँ एउटा कुरा याद गर्नु होला, संविधानलाई जोगाउने नेपालमा जनता, संविधानले संरक्षण जनतालाई गरेन, शासकलाई गर्यो होइन। र शासकले यो संविधान जोगाउनलाई अनेकौं तिकडम र हत्कण्डा प्रयोग गर्छ। उसलाई देश जोगाउनसँग मेरो विचारमा साह्रै धेरै ठुलो मतलब छैन होला। नागरिक जोगाउनसँग कुनै ठुलो मतलब, सिमाना जोगाउनसँग पनि छैन होला। सिंहदरबारमा बसेर त्यो नर्सरीको बच्चाले नेपालको नक्सा कोरेको जस्तो चुच्चे र बुच्चे नक्सा बनाएर हुने होइन। यो सिमाना जोगाउनलाई सिमाना बुझ्नुपर्छ। सिमानाको राजनीति बुझिएन भनेदेखि काठमाडौँमा बसेर चर्का कुरा गरेर हुँदैन। र काठमाडौँमा बस्नेले नेपालको सिमानामा जो बसिराखेका छन् उनीहरूले जस्तो जोगाइदिन्छ जस्तो पनि लाग्दैन मलाई। काठमाडौँमा बसेर म नै जोगाउन सक्दिनँ, तर म सिमानाको मान्छे हो। म किन जोगाउन सक्दैन भने म काठमाडौँमा बसेको छु, तर म जुन दिन मेरो थल्लोमा जान्छु नि, म सिमानामा बस्छु नि, अनि त्यसपछि मैले त्यहाँ यहाँको सिमाना हाम्रो यो हो, यहाँदेखि यता नेपाल हो, यहाँदेखि उता इन्डिया हो भनेर म कुरा गर्ने, त्यो धरतीमा टेकेर म कुरा गर्न सक्छु। किनभने मेरै जस्तो अनुहारको मान्छे इन्डियामा पनि छ नि त होइन, मेरै जस्तो भाषा बोल्ने मान्छे इन्डियामा छ नि त। अनि
हामी दाजुभाइलाई थाहा छ नि यो पानी ढलो कहाँ हो भने। तपाईँ त्यो पशुपति नगरदेखि माथि जानुभयो भने सिमानाको जङ्गे पिल्लर सिल्लर भन्छ त्यो त थाहा छैन। पहिला पहिले म सानो हुँदा देख्दाखेरि एउटा धुप्पीको काठ यहाँदेखि यता के अरे किला ठोकेको थियो, यो यहाँदेखि यता नेपाल यहाँदेखि उता इन्डिया भन्ने कुरा। अहिले त्यो किल्ला छैन, कहाँ गयो थाहा छैन। तर त्यो वारिपारीको मान्छेलाई भन्यो भने यहाँनिरदेखि यता नेपाल हो, यहाँनिरदेखि उता इन्डिया हो भनेर उहाँहरूले भन्छ। अनि त्यहाँनिर एकपटक एसएसबीले सीमा मिचेको थियो। यहाँ अब नाम नतोगाउँ, इलाम जिल्लाकै नेताहरू यो चुनाव आउने बेलामा फेरि यो राजनीतिक कुरा भन्छन्, यो वकिलले राजनीतिक कुरा गर्न मिल्दैन। अनि यहाँ केन्द्रकै मान्छेहरूको त्यति बेलाको मिडिया हेऱ्यो भने पनि हुन्छ। यो चाहिँ दुई देश बीचको आन्तरिक सम्बन्ध हो, त्यसले गर्दाखेरि यो यसरी बोल्न मिल्दैन, यो केन्द्रबाट कुरा गर्नुपर्छ भनेर त्यो ठाउँमा गएर फर्केर आए, केही पनि नबोली। त्यस पछाडि भोलिपल्ट नेपालकै मान्छे इन्डियाकै मान्छे बसे, सिमाना लगाइदिए, इन्डिया पनि चुप नेपाल पनि चुप। त्यहाँको नागरिक त्यहाँ बस्नेले त्यस कारणले काठमाडौँमा बसेर चर्का नागरिक यो जस्तो सीमाको कुरा गर्ने, जो चाहिँ अति राष्ट्रवादको कुरा गर्नुहुन्छ, अव्यावहारिक राष्ट्रवादको कुरा गर्नुहुन्छ, सिमानामा गएर जो सिमाना जोगाएर बसेका समुदाय छन्, दक्षिणतिर हेर्नुभयो भने कि त्यो समुदाय थारू नै हो, कि त्यो समुदाय मधेसी नै हो। अलि पहाड चढ्नुभयो भने कि त्यो समुदाय लिम्बू, राई, लाप्चा होइन, अलि मधेसमै पनि अब सन्थाल होइन, मेचे हो। त्यहाँबाट पश्चिम पहाडतिर चढ्नु भने कि त्यो रोङ अथवा त्यो ब्यासी सौका नै हो। अनि तपाईँलाई त्यही ब्यासी सौका, त्यही लिम्बू, त्यही राई, त्यही लाप्चा, त्यही मुन्डा, त्यही सन्थाल, त्यही थारूको पहिचान चाहिँ तपाईँलाई जातीय भयो, साम्प्रदायिक भयो। अनि सीमा तपाईँ रक्षा गर्नुहुन्छ, जसको पहिचानलाई तपाईँ हामीले मान्यता दियो भने मात्रै सीमा रक्षा हुन्छ। त्यसकारणले मलाई के लाग्छ भने अहिले जे जति हामीले कुरा गरेका छौँ ती कुराहरूको समाधान, समस्याको सुरुवात पनि हिजो पनि कानुनबाटै हो। चाहे तपाईँ त्यो यो हामी कानुन पढ्दाखेरि यो छुवाछुत र भेदभावको कुरा गर्दाखेरि मनुस्मृतिको कुरा आउँछ होइन, त्यो हिन्दू धर्मको कुरा भयो। मनुस्मृति पनि एउटा कानुनै थियो होइन। अनि त्यस पछाडि पछि हुँदै हुँदै आएर मानव न्याय शास्त्रको कुरा आउँछ, त्यो पनि एउटा कानुनै थियो। त्यसले पनि विभाजनकै कुराहरू आएको थियो। नेवारहरूमा विभिन्न जात विभाजन गरेको पनि त्यसैले भन्छन् विज्ञहरू होइन। अब त्यस्तै अब मुलुकी ऐन त तपाईँ हामीलाई थाहा छँदैछ, यी कानुनै हुन्। भूमि खोज्ने भूमि सम्बन्धी ऐन पनि यो कानुनै हो, यो संविधान पनि कानुनै हो। समस्या यहीँबाट सुरुवात भएको छ, यसलाई समाधान गर्नुपर्छ र त्यो शान्तिपूर्ण, वैधानिक र त्यो चाहिँ बौद्धिक लेभलबाट होइन हुनु पर्यो। र खास गरी हामी कानुनमा चाहिँ कानुनी व्यक्तित्व भन्छौँ, लिगल पर्सनालिटी भन्छ, लिगल इन्टिटी पनि भन्छ अङ्ग्रेजीमा। त्यो भनेको के हो भने जो नेपालमा बसेका समुदाय र नागरिक समुदायहरू छन् ती सबैलाई समान हैसियत, समान सम्मान, समान अधिकार, समान अवसर र समान व्यवहार त्यो गरेर यो कानुनलाई परिमार्जन गर्नुपर्छ। अन्यथा यो जहिले पनि हामी विभाजन, एकअर्काप्रति वैमनस्यता र यो राष्ट्रियता कमजोर हुने होइन, ती सबै कुराहरूलाई बोकेर हिँड्छौँ र त्यसलाई हामीले कि त त्यो स्वीकार्नु पर्यो, जातीय द्वन्द्वलाई पनि स्वीकार्नु पर्यो होइन। अनि त्यसो विदेशीले आउँदाखेरि अब मिचेको त स्वीकारेकै छौँ के अरे, उत्तरबाट मिचिया छ अरे, दक्षिणबाट मिचिया छन् अरे त्यसो भन्छन् होइन। कोही चाहिँ फेरि उत्तरले मिचिया छैन दक्षिणले मात्रै हो पनि भन्छन् होइन। अनि अब त्यो यो त अब विभिन्न खाले कुराहरू छन्, तर ती सबै कुराहरूलाई रोक्नको लागि, त्यो गर्नको लागि मेरो विचारमा समुदायको पहिचानका कुराहरू महत्त्वपूर्ण हुन्छ। एकदमै अमूल्य समय दिनुभएकोमा धेरै धन्यवाद। धेरै विषयहरू बाँकी रहेका छन्, फेरि पनि यसरी नै संवाद कुराकानी गर्नेछौँ। धेरै धन्यवाद यहाँहरूलाई र श्रोताहरूलाई, दर्शकहरूलाई। मैले आफ्नो कुरा राखेँ
र मैले राख्ने प्रयास गरेँ र यहाँहरूलाई फेरि पनि सुनिदिनु भएर त्यसका कमेन्टहरू पक्कै पनि आउँछन् होला हैन। त्यसमा चाहिँ पठाइदिनु भयो भने म तपाईँहरूलाई जवाब त दिन्न हैन, किनभने यो सबैको अधिकार, बोल्न पाउने अधिकार जो मानव अधिकार हो, जन्मसिद्ध अधिकार हो मानिसको। मानिसले नै बोल्न पाएन भनेदेखि मानिसै रहँदैन। त्यसैले तपाईँले जे भन्नुभयो मलाई त्यसमा आपत्ति छैन, दिनु होला र यहाँको प्रयासलाई र यहाँको मिडियाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। हस्, नोगेन सेवारोग